प्रतिमा तामाङ र दुईटा छोराहरू देख्दा तपाईँलाई माया लाग्छ लाग्छ? एकदमै, मैले भन्थेँ त मलाई माया लाग्छ। उहाँलाई चाहिँ एकदमै दुःख मेरै कारणले भएको हो भने, होइन मैले गर्दा पीडा भएको हो भनेर हरि सर र प्रतिमा दुईजना खुसी भएर बस्न सक्नुहुन्छ भने म यो गर्न तयार छु। किन भन्दा एकदमै तयार छु, किनभने एउटा नारीलाई रोएर म पनि खुसी हुन्न र म रोएर उहाँ पनि खुसी हुनुहुन्न। आङ्काजी शेर्पा होइन उहाँ को हो मलाई खासै राम्रोसँग थाहा छैन, तर पनि होइन हरि उदासी सर र प्रतिमाको बच्चा भनेको पनि मेरो पनि बच्चा हुन् ती दुईटा, होइन तिनीहरूलाई लर गुम्बामा राखिदिन्छु, जिम्मा लिन्छु भने तपाईँ आङ्काजी शेर को हो त? तपाईँ आङ्काजी शेर को हो तलाई चाहिँ? आङ्काजीजी, तपाईँले चाहिँ सम्पूर्ण जनजाति भनिरहेका र मूलवासी भनिरहेका सम्पूर्ण चाहिँ युवाहरूको रिप्रेजेन्ट गर्न सक्दैन। तपाईँलाई म भनिसकेको छु, पहिला पनि तपाईँले भन्छु, अमेरिकाबाट एकजना युवाले क्वेसन सोध्नु भनेर भन्नुभएको कुरा तपाईँलाई चाहिँ प्रत्यक्ष भनिसकेको छु। र तपाईँले मूलवासी भनिएका र जनजाति भनिएका हामी गुरुङ मगर राई लिम्बू सबैका यी रिप्रेजेन्ट गर्न सक्दैन कहिले पनि। र तपाईँले चाहिँ तपाईँ आफ्नै पार्टीमा पनि पछाडि गइरहेको अवस्था हो आङ्काजीजी, र तपाईँले चाहिँ मलाई यदि यो विषयमा चर्चा गर्ने भए तपाईँले सिधा कल गर्नुहोस्, तपाईँसँग चाहिँ इन्टरभ्यू पनि भइसकेको हो। र मैले चाहिँ हामी सबै नेपाली हौँ, सबै जात जाति धर्म हामी सबै नेपाली हो भनेर तपाईँसँग कुरा गर्दाखेरि तपाईँले चाहिँ खालि आफ्नै एउटा अडान लिनुभयो, जुन चाहिँ यी देशभक्त युवाहरूलाई मिडियाकर्मीलाई चाहिँ पाच्य भएन। र तपाईँसँग हेल्दी डिस्कस गर्ने सक्ने अझै पनि क्षमता छ भने एचबी गुरुङलाई तपाईँले कल गर्नुहोला, र हामी एउटा सीमित समुदायको मात्र होइन हामी देशको चर्चा गर्नेछौँ, र हामी तपाईँको विचारहरूलाई हामी एक्सपोज गर्छौँ। र मिडियाकर्मी अबका नयाँ युवाहरूले के सोच्छ, हामी जात जाति र धर्म मात्रै भनेर लड्ने कि अथवा नेपाली भएर लड्ने भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। आङ्काजीजी तपाईँले मलाई कल गर्नुहोला, र आङ्काजीजीलाई फेरि पनि भन्न चाहन्छु, हामी सिमानाको कुरा गरौँ, लिपुलेखको कुरा गरौँ, हामी देशलाई कसरी बचाउन सकिन्छ कुरा गरौँ। जनता समाजवादी पार्टीमा हुनुहुन्छ, त्यो पार्टी पनि अहिले चाहिँ देशको एजेन्डाहरू बोकिरहेको छैन। यदि यही विषयलाई तपाईँले सोचिराख्नु भएको छ कि मैले यो देश हाँक्न सक्छु भन्ने कुरा सोच आइरहेको छ भने, यही विषयमा युवाहरूले के सोच्छ भन्ने कुरामा चाहिँ हामी एउटा बह छेड्न सक्छौँ, र देशलाई कसरी समुन्नत गराउने र युवाहरूलाई कसरी चाहिँ परिचालन गर्नका लागि मोटिभेसन गर्ने भन्ने विषयमा चाहिँ हामी बह छेडौँला। के तामाङको छोरी ल्याएर बलात्कार गरेर मारेर फ्यालेको हो र? होइन, यत्रो 11 वर्षसम्म तामाङकी छोरी चाहिँ सुन्नुहोस् न किन चुप्लाएर बसेको? पेटमा बच्चा दुईटा बच्चा जन्माउन्जेलसम्म चुपोलाएर किन बसेको? शर्मिला वाइवाल के भनेको रहेछ भने, प्रतिमा तामाङलाई केही भयो भने को जिम्मेवारी लिने? हरि उदासी लिन्छ भनिरहँदाखेरि उनीहरू च्यापेर हिँड्ने, उनीहरू मिडियाबाजी गरेर लाइभ नै सिद्ध्याउन उनीहरू लाग्ने, अनि अहिले प्रतिमा तामाङलाई न मारिदिएर चाहिँ ए हरि उदासीले मार्यो भनेर, किनभने उहाँहरूको इन्टेन्सन भनेको होइन, म चाहिँ के भन्न चाहन्छु भने, तोकेर रातो पर्दा रङ्गिन बिजिटिभी र होइन अर्को के नयाँ शैली अनि पुन्टे, त्यो तीन चारजनाको इन्टेन्सन भनेको हरि उदासीलाई जसरी भए पनि जुनसुकै कुन्टे अनलाइन कमल बस्ने त के के त्यो थाहा छैन त्यसको नाम, तिनीहरूको इन्टेन्सन चाहिँ हरि उदासीलाई जसरी भए पनि जेल पस्नै पर्छ, एक दिन भए पनि त्यसको इज्जत लिनै पर्छ भनेर चाहिँ लागि नै पर्नु भएको छ अरे। अनि उहाँहरू त कुनै पनि हद पार गर्न बेर लाउने मान्छे जस्तो लाग्दैन, बरु एक्लै आउन सक्नुहुन्न भने माइती पक्षको कोही ल्याएर यस्तो गरम भनेर चाहिँ उहाँ मिल्न सक्नुहुन्छ, तर मिडिया लिएर आएर चाहिँ होइन अब त्यो लाइन लाएर लिएर आएर जबरजस्ती रूपमा चाहिँ केही पनि हुँदैन, स्थिति पनि नबनाइदिएर हजुर। मिडियाकर्मी साथीहरू जो हुनुहुन्छ उहाँहरू पनि अत्यन्तै पढे लेखेको हुनुहुन्छ है, मेरो साथीहरू अहिले ज जसले चाहिँ उहाँको कन्टेन्ट बनाएको छ, मेरो साथीहरू हुनुहुन्छ अत्यन्तै पढे लेखेको छ, र हामी मिडियाकर्मीहरू पढे लेखेका छौँ, देश विदेश एक्सपोज भइसकेका छौँ, र सोसाइटीले हामीले नजिकबाटै निहालिसकेको छौँ, सोसाइटीले हामीले एनालाइसिस गर्न सक्छौँ, यसबाट रिजल्ट ओरिएन्टेड भएर गराएर चाहिँ समाज समस्या भन्न चाहन्छु म तपाईँलाई जोड्दैछु। अब हेर्नुहोस्, अब यो पाटो भयो मिडियाकर्मी हामी पढे लेखेका छौँ, होइन अर्कापट्टि के भयो भने, जसरी चाहिँ प्रतिमा तामाङजी आउनुभयो नि, उहाँ त बिच अननोन पात्र हो एकजना, उहाँ धेरै पढे लेखेको हुनुहुन्न होला सायद, मलाई त्यस्तो लाग्छ होइन, उहाँ अब गाउँबाट आउनुभएका, उहाँलाई यस्तो कुराहरू पनि थाहा छैन होइन, कसरी चाहिँ के हुन्छ भन्ने कुरा पनि थाहा छैन, बोल्दा के हुन्छ यसरी देखाउँदा के हुन्छ भन्ने कुरा पनि उहाँलाई थाहा छैन, र उहाँ अहिले यतिखेर यो अवस्थामा उहाँ पक्कै पनि खुसी हुनुहुन्न, भिक्टिम हुनुहुन्छ, उहाँ दुःखी हुनुहुन्छ, उहाँलाई टर्चर हुन्छ, उहाँको सोसाइटीमा चाहिँ अनुहार देखाएर हिँड्न लाज लागिरहेको अवस्था होला, किनभने मान्छेले चाहिँ कुरा काट्ने अवस्था आइसकेको अवस्था, र तपाईँहरूको साइडमा पनि यस्तो देखेछु है, तपाईँलाई पनि त्यस्तै टर्चर भइरहेको अवस्था, उदासीजीलाई पनि त्यस्तै टर्चर भइरहेको अवस्था, र उदासीजीको
घरै त्यसरी एक्सपोज भइसकेको अवस्था, आमा आएर बोलिसक्नु भएको अवस्था छ, भाइ आएर बोलिसक्नु भएको छ, उहाँको बुहारी आएर बोलिसक्नु भएको छ भनेपछि दुवैतर्फको चाहिँ फेमिलीमा चाहिँ एक किसिमको चाहिँ तनाव स्थिति देखिरहेको अवस्था छ। यसलाई डिपमा अब भनेपछि उतापट्टि एउटा अननोन पात्र अबोध पात्र पात्र छन् प्रतिमाजी, उहाँ प्रतिमा तामाङ उहाँ पनि एकदमै दुःखी भइरहेको अवस्थामा, भनेपछि दुवैतर्फ भिक्टिम भइरहेको अवस्था छ भनेपछि अझै पनि सल्युसन निस्केसन निकालेको छैन र अझै पनि लडाइरहेको अवस्था हो यो एकदमै। हेर्नुहोस् है, अब मैले त मिडियाबाजी गर्न चाहेको पनि थिइनँ किनभने नमस्कार आदरणीय दर्शक यहाँले प्रेममा देखिसक्नुभयो सविता भट्टराईजी। सविता भट्टराईजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अहिले तपाईँहरूको यो इस्युहरू होइन भाइरल भइरहेको छ, यो देख्दा यो सुन्दा तपाईँले कस्तो महसुस भइरहेको छ? हेर्नुहोस् अब भाइरल पनि कुन तरिकाले भन्ने हुन्छ नि त होइन, अब यो चाहिँ आफ्नै पर्सनल म्याटर, अझ यसरी धज्जी उडिएको छ होइन, दुई चारजना होइन लागि परेर चाहिँ अर्काको जिन्दगी नै सखाप बन्न गर्न लागि परेका छन् होइन, एकदमै दुःख लाग्छ। त कसैले कसैको खेतो यतिसम्म पनि खन्दन सक्दो रहेछ होइन, कसैलाई कोही माथि गएको यतिसम्म पनि डाएर रिस हुँदो रहेछ होइन, कि फेदैबाट सिद्धाइदियो या पागल बनाइदियो या मारिदियो त्यो गऱ्यो भने चाहिँ आनन्द हुन्छ भनेर रिभेन्ज पनि यति यो प्रकारले लिन खोजे कि मान्छेको नाम निशानै मेटाइदिउँ भन्ने किसिमले इगो राखेर मार्नुपर्छ, मर्न बाध्य बनाउनुपर्छ भन्दै लागि पर्नेहरूको यो उसमा परेको हो कि यो फ्यामिली म्याटर। अब म चाहिँ यसलाई फ्यामिली म्याटर या हाम्रो घर आएसी कुरा भन्दिनँ किनभने यो चाहिँ पब्लिक होइन सार्वजनिक समस्या बनिसक्यो क्या, किनभने कसैले कसैलाई च्यापेर हिँड्छ होइन, उसलाई परिवारसँग भेटघाट पनि गर्न दिँदैन, उनीहरूको इसारामा कोही नाच्छ, हामी यतातिर एकातिर यो कुरा के थियो भन्दाखेरि म चाहिँ विशेष गरी आज चाहिँ प्रतिमालाई के भन्न चाहन्छु भने होइन, अब त्यहाँ कुन चाहिँ होइन मिडियाहरूकै पछाडि लागेर सधैँभरि इन्टरभ्यू दिएर पनि न्याय पाउने होइन होइन, आखिर एउटै परिवार भइसकेपछि घरमा आएर बसेर मिलेर सरसल्लाह गरेर के गर्ने, अब के गर्ने हो त, कसो गर्दा हुन्छ, के गर्दा हुन्छ, के नागरिकता बिहे दर्ता पनि सार्वजनिक रूपमा गर्ने हो त, यो परा होइन घर आएपछि मामला यसरी उछालिरहँदाखेरि अलिकति टाइम त लागिहाल्छन् मान्छेलाई रिकभर हुनु। अब अहिले हरिउदासी कहाँ हुनुहुन्छ थाहा छैन, किन भन्दा डिप्रेस घरि डिप्रेसन भयो भने घरि रुने घरि हाँस्ने यस्तो अवस्था भइसक्यो भनेपछि पागल जस्तो हुन थालिसक्नु भयो होइन, घरि रुने घरि के गरेर हिँड्ने घरि कसो गरेर हिँड्ने भने उहाँलाई कन्ट्रोल गर्न गाह्रो भइसक्यो। उतातिर प्रतिमाको पनि हालत ठिक छ जस्तो लाग्दैन मलाई, किन भन्दाखेरि पीडा भएको छ, किनभने उहाँले तपाईँहरूले चाहिँ यताबाट बोल्दै गर्दा होइन उहाँलाई पनि त एउटा चाहिँ टर्चर त भइरहेको छ नि, भनेपछि यस्तो वातावरण क्रिएट भयो होइन, एकदमै यस्तो वातावरण क्रिएट भयो। मैले त फर्स्ट दिन जुन दिन बोले नहुनु गल्ती भइसक्यो, नगर्नु भइसकेपछि त सबैजना आएर मिलेर अब के कसो गर्दाखेरि चाहिँ हाम्रो भविष्य उज्जवल हुन्छ त्यो त आफूले डिसिजन लिन सक्ने हो नि त, मिडियाको पछाडि कुदेर मिडियाले त लाइफ बनाइदिने होइन, बिहे दर्ता पनि गर्ने होइन, जन्म दर्ता पनि बच्चाहरूलाई दिने होइन, मिडियाले पालिदिने होइन, अनि अरू कुरा चाहिँ होइन कोही कहीँबाट थ्रेट नहुने म तेरो बच्चाले यहाँ पालिदिन्छु यहाँ होइन, कसैले भन्छ गुम्बामा ल राखिदिन्छु रे, गुम्बामा अनाथ आश्रममा राख्नलाई के बाबुआमै हजुर हजुर, यो कुराहरू आइसकेको छ। अब एउटा तपाईँलाई चाहिँ मेन मेन कुराहरू सोध्न चाहन्छु, जसरी आज हामी उदासीजीसँग चाहिँ कुरा गर्न चाहन्थ्यौँ र आज चाहिँ उहाँ केही पहिलादेखि सम्पर्कविहीन हुनुहुन्छ है, मलाई मेरो फोन उठेन होइन, उहाँले फोन उठाउनु भएन, किन उठाउनु भएन अथवा कहाँ हुनुहुन्छ मलाई थाहा छैन, अब तपाईँ ती यही भर्सनहरू सोध्नलाई तपाईँसँग चाहिँ आज हामीले भेट गरेको अवस्था पनि हो। अब हेर्नुहोस् अब यो यसरी आइरहेको छ होइन, दुवैतर्फ तनाव छ है सिर्जना, हेर्नुहोस् अब तपाईँहरूले उहाँको रिप्लाई दिँदा अथवा के अरे सिर्जना के अरे प्रतिमाजीको विषयमा चाहिँ बोल्दै गर्दा फेरि उहाँलाई पनि त तनाव छ होइन, उहाँले तपाईँहरूको उमा चाहिँ बोल्दाखेरि त्यो त्यहाँ तनाव भइरहेको छ होइन, यसरी यो तनाव सिर्जना भइरहेको अवस्थामा अब सल्युसन त भेटेर मात्रै होला नि? एकदमै यो सोल्युसन भेटेर मात्र हुन्छ, तर होइन यस्तो हो कि अब उहाँले मिडियाबाजी गर्नुभएको होइन, अब सबै सम्पूर्ण सुरुवातको दिनदेखि आजसम्मको भिडियो हेर्दाखेरि 11 वर्षको बच्चा हुन्जेलसम्म पालिदिएको त त्यही हरिउदासीले हो होइन, सबै कुरा गरेको हरिउदासीले हो, हेरेको पनि हरिउदासीले नै रहेछ होइन, यो त पुष्टि भयो नि, न उहाँलाई माइतीबाट हेरेको न मावलीबाट हेरेको न उहाँले कमाएर पाल्नु होइन बच्चा पाल्नु भएको आफू पालिनु भएको होइन, र हरिउदासीले पहिला नै पीडा दिएको थियो भने होइन त्यति बेलै जानु
बनाउनै पर्ने नि। भर्खर पेटमा बच्चा हुँदै देखि ए मलाई त बिहे नै भएको छैन भनेर झुका, इम पेटमा बच्चा आयो यस्तो भयो, उहाँले त यस्तो फ्रड रहेछ यो मान्छे, मलाई यस्तो न्याय पाउँ भनेर जानुपर्ने नि कानुन समक्ष। त्यति बेला उहाँले त्यो पनि गर्नु भएन। ल उहाँलाई पहिला थाहा थिएन तर घर गइसकेपछि त थाहा पाउनु भयो नि त, होइन थाहा पाउनु भयो नि त उहाँ। अनि त्यो बेलामा नजाने यत्रो समय पछाडि सुख दुःख झेल्दै, सुख दुःख त मान्छेको लाइफ हुन्छ त, हामी पनि स्ट्रगल गर्दैछौँ त होइन। मान्छेको लाइफ भनेको एउटा स्ट्रगल हो, मिहिनेत नमर बा जन्मेदेखि नमरुन्जेलसम्म यही दुःखै दुःख हो, त्यसपछि मरेपछि मात्र शान्ति भन्छ नि, त्यही त हो नि लाइफ भनेको स्ट्रगल हो। घरि तातो पानी तताएर खाने दिन पनि आउला, घरि मासु भात खाने दिन पनि आउला, होइन त्यो सधैँ दुःखको दिन आउँछ भन्ने पनि छैन, सधैँ सुखकै दिन मात्रै आउँछन्। सुखैसँग होइन खुट्टै हल्लाएर खान्छु भन्ने पनि हुँदैन, किन भन्दाखेरि त्यो असम्भव कुरा हो। लाइफ भनेको उतार चढाव हुन्छ नै, तर अलिअलि उतार चढाव भयो भन्दैमा होइन। उहाँ घर फ्यामिलीले भनेको कुरा पनि तपाईँ सुन्नुभयो, किनभने तपाईँ त घरमा पनि जानुभएको थियो होइन, बरु घरमै आएर भनिदिनु भएको भए पनि हामी दाइलाई यस्तो यस्तो भन्ने सम्झाउँथ्यौँ, यसरी मिडियाबाजी गर्नुभयो। भट्टराजी यो त यो कुरा छ नि, यो इस्यु उठिरहेको छ नि, यो तपाईँको जीवनसँग नि सरकार राख्दछ एकदमै राख्छ। भनेपछि अब तपाईँ पनि हरि उदासीजीको श्रीमती हुनुहुन्छ, हजुर, भनेपछि यसले तपाईँको जीवनमा त्यति एउटा टर्चर एकदमै टर्चर क्रिएट गरेको छ। त्यही त भने अहिले जुन दिनदेखि यो इस्यु उठ्यो नि त्यो दिनदेखि एकदमै टर्चर, एकदमै तनाव होइन, जहिले पनि तनावग्रस्त नै होइन। अब यहाँ चाहिँ के छ भन्दा पनि म चाहिँ अब प्रतिमालाई मैले अहिलेसम्म देखेको छैन, यो कुरा अब कहिले भेट हुन्छ थाहा छैन, भिडियोमा देखेको छु होइन, कहिले भेट हुन्छ थाहा छैन, तर पनि भिडियोमा देख्दा पनि मलाई उहाँको माया लाग्छ। किन भन्दा उहाँ हाम्रो अब परिवार नै परेपछि माया लाग्दैन होइन, आफ्नै फ्यामिलीभित्रको मान्छे परेपछि माया लाग्छ होइन। अब दुईवटा बच्चा छ, तिनवटा बच्चा छ, सबैजना बच्चाहरूको पनि बिचल्ली भएको छ, उहाँको पनि बिचल्ली भएको छ, हाम्रो पनि बिचल्ली भएको छ। अप्ठ्यारा लाग्छ सुन्दाखेरि, अप्रिय सुनेला, तपाईँको त सौता होइन उहाँ एकदमै। अब त्यो भए पनि के गर्नु, एकातिर अब हरि उदासी सरले नगर्नुपर्ने गल्ती गर्नुभयो होइन, के गरेर ल्याउनु भयो त्यो मलाई थाहा छैन, किनभने आई डोन्ट नो उहाँहरूको म्याटर हो त्यो चाहिँ। किन भन्दा सबै कुरा छर्लङ्ग भएर आइसक्दा त सबैजनाले बुझ्नु पनि भयो होला, नबुझ्नेलाई मलाई भन्नु केही छैन। किन भन्दा प्रतिमालाई पनि सोद्धा हुन्छ, एकचोटि सविता भट्टराईले भेटेको छ या देखेको छ भन्दा पनि हुन्छ होइन, उसले पनि कन्फिडेन्स गरेको कुराहरू हुन् होइन। अब एउटा नारीमाथि सौता आउँदा कसलाई रिस उठ्दैन र, तर पनि अर्को कुरा चाहिँ नहुने कुरा भइसकेपछि होइन, अब रिस उठ्यो त्यो होइन कि उसलाई पनि तनाव छ, मलाई पनि तनाव छ, सबैजना मिलेर जाउँ भन्ने कुरा हुन्छ कि। कतिपयले यसो भनिरहेको छ, तपाईँ चाहिँ प्रतिमाजी हुँदाहुँदा तपाईँ किन आउनु सौता आउनु भयो भनेर भन्नुभएको छ। हेर्नुहोस् अब यो कुरामा चाहिँ के भन्न चाहन्छु भने, अब सबै कुरा प्रष्ट भएर आइसक्यो, हरि उदासीले भनिसक्नु भयो कि तिमीलाई चाहिँ बरु मैले लुकाएको थिएँ, प्रतिमालाई चाहिँ बरु अलिअलि शङ्का रहेछ सविता भट्टराई छ भन्ने कुरा आइरहँदाखेरि त्यो कुरा तपाईँले प्रष्ट थाहा पाइसक्नु भयो होला, कसलाई के थाहा छ के थाहा छैन, हाम्रो अहिलेसम्म भेटघाट पनि भएको छैन होइन। त्यो कुराहरू भनेको त्यो पहिला नै आइसकेका कुराहरू न, अब यो कुरालाई म मेन इस्यु बनाउन चाहन्न, किन भन्दा जे नहुनुपर्ने भइसक्यो, जति नहुनुपर्ने बदनामी सबैजनाको भइसक्यो भनेपछि अब चाहिँ लास्टमा सोल्युसन के हो त, उहाँ के गर्न चाहनुहुन्छ त्यसमा डिपेन्ड पर्छ क्या। उहाँ मिलेर बस्न चाहनुहुन्छ कि या छुट्टिएर बच्चाहरूको के गर्न चाहनुहुन्छ त्यो कुरा, तर मिडियाबाट सार्वजनिक रूपमा ए हाम्रो परिवार यस्तो गर्यो भन्ने कुरा होइन। यो कुरा घर आएपछि सल्लाहमा घर अब आएर के कसो गर्ने, अब कस्तो गर्दा मेरो लाइफ बन्छ, उहाँले डिसिजन गर्ने कुरा हो। यसलाई दुःखै गरेर खाऊँ सबैजना मिलेर बसौँ भन्दा नि उहाँको कुरा हो, किनभने अब म त मिल्न रेडी छु भनेर मैले फर्स्ट दिनदेखि भनेको, किनभने म एउटा नारीलाई अन्यायमा पारेर एउटा नारीलाई रुवाएर दुःख दिएर नारीहरूको जसलाई अन्यायमा परेको नारीहरूको विरुद्धमा बोली तपाईँ पनि हजुर हजुर म त्यही भएर भन्न चाहन्छु कि एउटा नारी रोइरहँदाखेरि होइन आँसुको धारा बगाएर मैले न्याय पाइनँ भनिरहँदाखेरि अर्को म चाहिँ खुसी भएर ए त मेरो लाइफबाट त्यहाँ हुँदैन त आउट हो त कोही पनि होइन म भन्न चाहन्न, किनभने अब नगर्नु पनि गल्ती गरेको हरि उदासी सरले हो, मैले ल्याइदिएको होइन, मैले श्रीमती थुपारेको पनि होइन र मैले बच्चा जन्माइदिएको पनि होइन, त्यो कुरा मसँग रिलेटेडै छैन। तर पनि एउटै फ्यामिली भएर श्रीमती भएर आइसकेपछि मसँग गाजिन आउँछ भने म त्यो कुरालाई म चाहिँ के भन्छु भने हो, अब जे नहुनुपर्ने त्यो कुरा भएको छ, अब सबैजना तिनजनै एकै ठाउँमा बस्यो भने त केही न केही सोल्युसन त निस्केला नि, अब लाइफ कसरी अगाडि बढ्छ, न हामी तिनैजनाको लाइफ सँगै बसेर अगाडि बढ्न सक्छ कि न, होइन अब के हुन्छ, उहाँले के सोच्नु भएको छ होइन, अब त्यो भन्नु पऱ्यो, नभए त कसैले के गर्ने कसैले के गर्ने। म त केसम्म भन्न चाहन्छु भने यदि तपाईँले होइन तपाईँ आउनुभयो मिल्नुभयो भने हरि उदासीले नहेरे पनि भनौँ न म हेर्छु तपाईँलाई, तिनवटा बच्चालाई म हेर्छु, म पाल्छु तपाईँलाई, त्यो पनि भन्न चाहन्छु। हजुर
के अरे प्रतिमाजी तपाईँभन्दा ठुलो उमेरमा उहाँले भन्दै हुनुहुन्छ, उहाँको उमेर कति भयो मलाई थाहा छैन है फेरि। भनेपछि तपाईँ यदि तपाईँभन्दा उहाँ ठुलो हो भने तपाईँ दिदी मान्न तयार हुनुहुन्छ उहाँलाई? अब उमेरको हकले दिदी नै हुनुहुन्छ, त्यस्तो कुरा मलाई ऊ छैन, दिदी बहिनी बनेर बसौँला मलाई त्यो कुरा छैन क्या, किनभने नहुनुपर्ने भइसकेपछि समाजलाई देखाएर, किनभने कतिपय मान्छेहरू त मिलेरै बसेका पनि त छन् नि होइन। अब हाम्रो गाउँमा सौता सौता भन्ने कुरा यो नेपालमा ठुलो कुरा होइन क्या, किनभने केटीको पो 10 बुढा भएर बुढा राखेर भन्ने चलन छैन त होइन, त्यो हुँदा पनि नहुने कुरा। तर केटाको त परापूर्व कालदेखि अहिलेसम्म 2-3 नामै कलिएका व्यक्तिहरूको पनि त छन् नि, मिलेरै राखेका छन् नि। फिल्म लाइनका मात्र होइन, मन्त्रीदेखि लिएर सबैजनाका छन् के, यस्ता कुरालाई मिलाएर राख्न पर्ने एउटा होइन ठाउँको कुरा हो। सबैजनालाई मिलाएर राख्न सक्यो भने त्यो ठुलो कुरा भयो नि। तर यो पनि म भन्न चाहन्न कि उहाँ चाहिँ के गर्न के चाहनुहुन्छ त्यो चाहिँ हामी समक्ष घर समक्ष गएर भन्नु पर्यो होइन। अब चाहिँ यस्तो गर्दाखेरि हुन्छ मेरो लागि स्पष्ट भनिसक्नु भएको, उहाँले स्पष्ट सुन्नुहोस् न, छोरालाई नागरिकता दिनु पर्यो र चाहिँ होइन हेर्नुहोस् उहाँले स्पष्ट भनेर त्यो मिडियाबाजी गरेर मिडियाको लर्को लाएर सिन्डिकेटमा बसेर त्यो त नागरिकता भन्ने कुरा त हुँदैन त। उहाँ त मिडिया होइन नि त, पर्सनल लाइफ भएपछि उहाँ हरि उदासी जो श्रीमान हुन्छ उहाँ समक्ष आएर मलाई दिनुहोस् तपाईँले यो मलाई दिनुपर्छ भने, मिडिया सामु ल्याएर मिडियाको लर्को लाएर दिनुपर्छ भन्ने यो जबरजस्तीको कुरा त हुँदैन त। मेरो बच्चालाई म हेर्छु, ऊ पनि अब के गर्छन् उनीहरू दुईजनाको, किनभने श्रीमान श्रीमतीको उहाँहरूको पनि छुट्टै प्राइभेट ऊ हुन्छ होइन, त्यो कुरा म भन्न चाहन्न। तर पनि उहाँ मिडिया लिएर आएर ए यहाँ गरिदिनै पर्छ भनेर धाएर त्यो जबरजस्तीले त कसैले केही पनि पाउँदैन क्या। घरमा आएर मिलेर बसेर यसरी सल्लाहले अब म चाहिँ यो गर्न चाहन्छु है भनेर डिसिजन दिएर होइन, अब बच्चालाई यो गरिदिनु भन्नुभएको छ, नागरिकता चाहिन्छ बिहे दर्ता चाहिन्छ भन्दै हिँड्ने, अनि तामसालिङ मामसालिङले बच्चा गुम्बामा राखेर पढाउँछु भन्ने घरै कता गरेर निवेदन, त्यस्तो कुराले हुँदैन नि त। तामसालिङ मामसालिङ अरूले पालिदिने होइन नि त, अरूको बच्चा मे अब अहिलेसम्म त हरि उदासी सरले पाल्नु भएको रहेछ नि त, उहाँको बच्चा हो नि त, उहाँको बच्चा अब कोही चाहिँ अनाथमा लर पालिदिन्छु रे, कोहीले के अरे गुम्बामा राखेर पाल्छु भनेर, यस्तो कुरा त हुँदैन नि त। बाबुआमा मरेको बच्चा हो र गुम्बामा लर पाल्न, आफ्नो बच्चा पाल्न प्रतिमाजीले यदि चाहनु भयो भने ती छोरालाई कसैलाई दिन सक्छ कि सक्दैन लिगली रूपमा? सक्दैन सक्दैन, किनभने किनभने बाबुआमाकै सहमति त चाहिन्छ होला नि त, किनभने आमाको जति अधिकार हुन्छ त्यति बाउको पनि त अधिकार हुन्छ। तर कानुनले के भन्छ थाहा छैन, किनभने यहाँ केटी मान्छेले मात्र धेरै न्याय पाउने हाम्रो देश हो होइन, केटी मान्छेले 2,000-5,000 रुने बित्तिकै जे भन्यो त्यही सही। छोराले चाहिँ छोराले चाहिँ बाबुले मेरो बुवाको नाम हरि उदासी हो भनिसकेको अवस्था हुन्छ, त्यही त भनेको दुईजना होइन, त्यो त कहीँ पनि सम्भव हुँदैन क्या। मेरै बाबुलाई पनि मैले कसैलाई लर दिन्छु भन्दाखेरि प्रतिमाजीलाई यो थाहा छ कि थाहा छैन कि हो मलाई उहाँलाई मलाई थाहा, अब उहाँको थाहा छ कि थाहा छैन भन्नलाई मैले हेर्नुहोस् पर्सनल्ली रूपमा भेटेको पनि छैन होइन, उहाँलाई मिडियाबाटै मिडियाबाजी गरेर तछाड मछाड भनेको मात्र सुनेको। तर म चाहिँ के भन्न चाहन्छु भने अन्तिम मेरो चाहिँ यो इन्टरभ्यू हुनेछ, किन भन्दाखेरि यहाँ हरिश सरको पनि ज्यान तलमाथि हुनलाई चाहिँ, अर्को कुरा चाहिँ शर्मिला वाइवाल के भनेको रहेछ भने प्रतिमा तामाङलाई केही भयो भने को जिम्मेवारी लिने, हरि उदासी लिन्छ भनिरहँदाखेरि उनीहरू च्यापेर हिँड्ने, उनीहरू मिडियाबाजी गरेर लाइभ नै सिद्ध्याउन उनीहरू लाग्ने, अनि अहिले प्रतिमा तामाङलाई न मारिदिएर चाहिँ ए हरि उदासीले मार्यो भनेर, किनभने उहाँहरूको इन्टेन्सन भनेको होइन। म चाहिँ के भन्न चाहन्छु भने तोकेर रातो पर्दा रङ्गिन बिजिटिभी र होइन अर्को के नयाँ शैली अनि पुन्टे त्यो 3-4 इन्टेन्सन भनेको हरि उदासीलाई जसरी भए पनि जुनसुकै कुन्टे अनलाइन कमल बस्ने त के के त्यो थाहा छैन त्यसको नाम, तिनीहरूको इन्टेन्सन चाहिँ हरि उदासीलाई जसरी भए पनि जेल पस्नै पर्छ, एक दिन भए पनि त्यसको इज्जत लिनै पर्छ भनेर चाहिँ लागि नै पर्नु भएको छ अरे। अनि उहाँहरू त कुनै पनि हद पार गर्न बेर लाउने मान्छे जस्तो लाग्दैन मलाई, किनभने अर्काको हजुर हेर्नुहोस् अब कसले पठायो त्यो थाहा छैन, तपाईँ पनि स्वयं हुनुहुन्थ्यो प्रहरी आधी बाटोमा होइन, हामीले त्यत्रो डिस्कस गऱ्यौँ खोइ त पक्राउ गुरुजी भन्दा उहाँले ए केही पनि होइन शान्ति सुरक्षा गरी पाऊँ भनेर प्रेम पुनदेखि लिएर उनीहरूलाई अब हरि उदासीले धम्की दियो शान्ति सुरक्षा गरी पाऊँ भनेर उहाँहरूले पठाएको रे, बिचबाट पनि प्रहरी ओर्लेर गयो घरबाट होइन, त्यो जयकिशन बस्नेतकै गाडीमा गएको थियौँ हामी होइन, अनि प्रहरी बिचबाट उसको घर आएपछि ओर्लेर गयो, तपाईँहरू आफै जानुहोस् भने पछि भएपछि आउन पर्दैन भने, अनि यहाँ गलत गलत भ्रम फैलाएर मान हान्ने इज्जत लिने धेरै कुराहरू भएका छन् क्या यो बिचमा, त्यसको भरपाई चाहिँ
कसले गरिदिन्छ ल प्रतिमाजीले त सबै न्याय पाउनु होला तर यो हरि उदासीको गुमेको इज्जत चाहिँ कसले फिर्ता ल्याइदिन्छ त्यो कुरा हुन्छ नि त हाम्रो इज्जत गएको छ त्यो इज्जत कसले फिर्ता ल्याइदिन्छ पहिला सुरुमा त्यो सम्पूर्ण इज्जत फिर्ता आउनु पर्यो जस्तो थियो हाम्रो लेभल त्यो हुनु पर्यो अनि त्यसपछि हुन्छ क्या बराबरको न्याय चाहियो नि त न्याय भनेपछि त हामीलाई पनि त न्याय चाहियो नि किनभने हरि उदासी अहिले मर्ने अवस्थामा पुगिसकेको थाहा छ नि तपाईँहरूलाई होइन घरि हाँस्ने घरि रुने घरि बौलाउने घरि के गर्छु भन्ने घरि के गर्छु भन्ने तपाईँहरूले पनि देख्नु भएको छ होइन अब अझ घरमा आमाको स्थिति तपाईँले देख्नु भएको छ कलेजो सबै ड्यामेज भएको छ त्यो आमालाई तलमाथि भएर बित्नु भयो भने जिम्मेवारी कसले लिन्छ यही युट्युबेहरूले लिनु पर्दैन यिनीहरूले लिनुपर्छ किनभने तनाव दिने यिनीहरू हो बिरामी भएको आमालाई तथा नाम भनेर हे यसो गर्यो भनेर छोराको पिरले सबै युट्युबका होइन यही मैले पाँचजना नाम तोकेको यिनीहरू र शर्मिला वाइबा अनिखेर अर्को सागर थापा यिनीहरूले लिनुपर्छ जिम्मा किन भन्दा अर्काको जिन्दगीभित्र कसैको छोरा होइन चाहे कसैको छोरालाई यतिसम्म गिराएर यति माथि पुऱ्याएको हाइटलाई तल होइन पुऱ्याइदिन्छ र मारिदिन्छु घरि कहाँ मर्छ घरि के हुन्छ भन्ने थ्रेटन भएपछि त्यो आमाले होइन भात खान रुच्दैन भात खान मन लाग्दैन भन्ने टोलाइरहने रोइरहने गर्नुहुन्छ त्यो आमा होइन आमा भनेपछि त्यहाँ उहाँको स्थिति पनि एकदमै ऊ छ भने कसले जिम्मा लिन्छ त जिम्मा त लिनु पऱ्यो त हरि उदासीलाई नै भोलि के होला रे तनाव सर्न सकेर सुसाइड होला कसले लिन्छ जिम्मा क्या यो सबैको जिम्मा कसले लिन्छ अनि अर्को कुरा प्रतिमा तामाङलाई पनि केही भयो भने कसले जिम्मा लिन्छ किनभने घर उथल पुथल पारेर लाने त ल त्यो प्रतिमा तामाङ त ल यो श्रीमानले मलाई यस्तो गर्यो मिडियामा आउनु पर्यो भनेपछि हरि उदासीलाई पनि बोलाएर एकल हुन्छ नि त फोन ए के हो तपाईँहरूको यस्तो आउनुहोस् तपाईँ यहाँ एकचोटि आउनुहोस् भनेर बोलाएर होइन के हो तपाईँहरूको यस्तो यसरी आउनु भएको छ तपाईँहरूको भिडियो यस्तो गर्नु होइन उहाँ श्रीमान यस्तो न्याय पाउन आउनु भएको छ हामी के गरौँ उहाँ रुँदै आउनु भएको छ भने एकल फोन गर्न सकिन्छ नि त सविताजी हेर्नुहोस् एकल पनि गरेको छैन यो सुन्योजी ढङ्गले फसाउनै पर्छ भनेर हालेको यो कहीँ होइन पत्रकारिताको धर्मभित्रमा कहाँ पर्छ यो कुरा भन्नुहोस् न प्रेमपुलसँग नम्बर थिएन कि के थिएन त सधैँ भेटिरहने मान्छे क्या गायब भएको पनि होइन त्यही भण्डारखालमा चौबिसै घन्टा इन्टरभ्यू दिने व्यक्ति हो नि त हरि उदासी त्यहीँ भेट्न सकिन्थ्यो नि त तर केही नभनिकन 81 सुन्योजी ढङ्गले हालिदिँदाखेरि त होइन प्रेमजीसँग चाहिँ तपाईँको नम्बर हुन नसक्ला नि त हेर्नु त्यो नम्बर छैन भने हुँदैन नि त उहाँ प्रतिमासँग त थियो त होइन मैले यसरी भिडियो लिँदैछु है इन्टरभ्यू भनेर एकचोटि इन्फर्म मात्र गरिदिएको भए पनि अझ इन्टरभ्यू नै लियो अरे तर अब सार्वजनिक गर्ने बेलामा चाहिँ ए हरि सर यस्तो छ तपाईँहरू आफै मिल्नुहुन्छ कि यो भिडियो सार्वजनिक गरिदिउँ भन्ने एक वचन मात्र सोधेको भए पनि पत्रकारिताको धर्म निभाएछ प्रेमपुलले भन्ने हुन्थ्यो तर अह केही पनि नगरिकन शून्यजी ढङ्गले सिद्ध्याउन पर्छ भनेर अर्काको पारिवारिक मामलाभित्र छिरेर रुँदै कराउँदै आयो भन्दैमा तपाईँहरू न्याय दिने हुने चाहिँ को हो त तपाईँहरू होइन मिडिया एउटा मिडिएटर हो त्यसले होइन ठुलो न्यायाधीशको काम प्रहरीको काम केही पनि गर्न सक्दैन होइन उहाँहरूले सक्ने भइदिए पनि अहिले कोचीसँग हुनुहुन्थ्यो नसकेर कसरी चाहिँ समात्नौँ के गरी समात्नौँ भनेर उहाँलाई हरि उदासी एक दिन भित्र छिर्दियो भने चाहिँ थम्बेल र टाइटलमा राख्न पाए हामीले चाहिँ ठुलै काम गरेछौँ भन्ने लाग्दो रहेछ तर तपाईँहरूलाई थाहा छ तपाईँहरूले सबै करियर सिद्ध्याउनु भएको छ हरि उदासीको जन्मेदेखि अहिलेसम्म होइन एउटा नाम कमाउन कति दुःख हुन्छ कति मेहनत हुन्छ कति कष्ट लाग्छ होइन त्यो सब तपाईँहरूले गर्दाखेरि गुमेको छ होइन एउटा मान्छे यहाँ हेर्नुहोस् बलात्कारी खुलेआम हिँडेको हिँडेको हुन्छ होइन मान्छे माने हत्याराहरू खुलेआम छाती ठोकेर हिँडेका हुन्छन् उनीहरूलाई केही गर्न सक्ने हिम्मत छैन तर अब श्रीमती ल ल्यायो त ल्यायो अहिलेसम्म पाले रहेछौ गरेर चाहिँ उनीहरूको घर झगडा अब दुई दिन कुरा नमिल्यायो भने त घर झगडा त हो नि घर झगडालाई ल्याएर यत्रो इस्यु बनाएर तामसालिङ रे मामसालिङ रे यहाँ त सुन्नुहोस् है जातीयकरण पनि भएको छ क्या उहाँ अब सुन्नुहोस् है प्रतिमा तामाङ हुनुहुँदो रहेछ होइन तामाङ भएपछि तामाङहरूले चाहिँ ए हाम्रो तामाङको छोरीलाई चाहिँ हरि उदासीले यस्तो गर्यो अझ यो जातकोले यस्तो गर्यो भन्न होइन त्यो तामाङ समुदाय रे घेदुङ रे के सङ्घ रे होइन उहाँहरू लागि पर्न मिल्छ अर्काको पर्सनल म्याटरमा के तामाङको छोरी ल्याएर बलात्कार गरेर मारेर फ्यालेको हो र होइन यत्रो 11 वर्षसम्म तामाङकी छोरी चाहिँ सुन्नुहोस् न किन चुप्लाएर बसेको पेटमा बच्चा दुईवटा बच्चा जन्माउन्जेलसम्म चुपोलाएर किन बसेको अहिले आएर मिडियाबाजी गर्नु जरुरी छ दुई दिन लकडाउनले गर्दा होइन दुई दिन खान पाएन होला त्यो दुई दिन खान नपाएको भरमा ए सकिँदैन भने हो केटा मान्छेको कुनै भरोसा छैन सकिँदैन भने छोडेर हिँड्ने हो कि बरु आफ्नो बच्चा आफै पाल्न सक्ने क्षमता राख्नुपर्छ भनेको छु मैले होइन किनभने सधैँभरि अरूकै भर पर्न सकिँदैन कि अनि अर्को कुरा चाहिँ ए खान पाएन रे लाउन पाएन रे यो गरेर अनि चामल कोट चोटा कोटा देखाउने भाडा त उहाँले नै तिर्नु भएको
भएको थियो, सबै कुरा उहाँले नै गर्नुभएको रहेछ 10-12 वर्षदेखि भनेपछि होइन, अहिले आएर चाहिँ एक्कासी मिडियामा आउनु जरुरी पनि छैन किन भन्दाखेरि हजुर सविताजी, जसरी यो घटनाक्रमलाई चाहिँ सुरुदेखि अहिलेसम्म एनालाइसिस गर्दा, डिप अनालाइसिस गर्दा, माइक्रो अनालाइसिस गर्दा फेरि यसमा दुवैतर्फको भिक्टिम देखिरहेको अवस्था पनि छ। जसरी तपाईँ अहिले भनिराख्नु भएको छ, उतापट्टि प्रतिमा तामाङलाई पनि त एक किसिमको टर्चर छ होइन, अहिले एक्सपोज भइसकेको छ, उहाँलाई पनि त तनाव छ, तपाईँहरू पनि तनावमा हुनुहुन्छ, उहाँ पनि तनावमा, भनेपछि दुवै तर्फ भिक्टिम भइसकेको अवस्था के, भनेपछि बिचमा बसेर धेरै छन् बिचमा बसेर, त्यही त भन्छु म, प्रतिमा तामाङलाई पनि पछिल्लो समय धेरै युज गर्ने होइन, सिकाउने नाना थरी सिकाउने, सिन्डिकेट लाउनेदेखि लिएर उसलाई थाहा थिएन होला, भिडियो भ्युज जाउन्जेल, त्यो पनि प्रतिमा तामाङको भ्युज जाउन्जेलसम्म उसलाई नचाउँछन्, त्यसपछि त होइन रगत चुसे त्यो जुगाले रगत होइन चुसेपछि झर्ने हो छोडिदिने हो, त्यस्तै हो क्या, प्रतिमा तामाङलाई पनि त्यो ल्याएर रोडमै छोडिदिने हुन्, गर्ने केही पनि होइनन्, दुई दिन अर्काको इज्जत लिन्छन् होइन, बोकेर हिँड्छन् रेनकोटले छोपी छोपिकन, सुन्नुहोस् है अर्काको स्वानी ल भन्नुहोस् न, यो कुन चाहिँ मिडियाको काम हो त होइन, कुन चाहिँ पत्रकारिताको धर्म हो, जिउदो मान्छेलाई पहिला सुरुमा श्रद्धाञ्जली भन्ने, उहाँहरू रिसको आवे यहीँ छ क्या, उहाँहरूले रिसिभी राख्नु भएको हो, दुश्मनी राख्नु भएको हो भन्ने धेरै पोइन्टहरू छ क्या, उहाँहरूले सिद्ध्याउन हरिउदासिलसित यतिसम्म गर्नुभएको छ कि मलाई सुध के, अब श्रद्धाञ्जलीले पहिला सुरुमा जिउदो मान्छेलाई फर्स्ट दिन त मेरो चरित्र हत्या गरिएको थियो त्यहाँ, किन भन्दाखेरि यो केटीको हो रे बच्चा छ रे यसरी अर्काको श्रीमान छ, श्रीमान हो भने थाहा छैन, त्यो जो जसले इन्टरभ्यू लिए सधैँ इन्टरभ्यू लिने व्यक्तिहरूलाई श्रीमान श्रीमती भन्ने थाहा हुँदा त्यहाँ मानहानि गरिएको छ यिनीहरूले, त्यसपछि अर्को ठाउँमा बिहे भएको भनेर मेरो मानहानि गरेको छ, मेरो बच्चाको मानहानि गरेका छन्, अर्को कुरा के थाहा छ तपाईँलाई, अर्काको श्रीमती ल भनौँ प्रतिमा तामाङ त हो रहेछ हरि उदासी सरको श्रीमती भएपछि मेरो त दिदी नै पऱ्यो, हाम्रो त होइन, हामी आफ्नै घरको म्याटर त्यो उसलाई लिएर बोकेर अर्का पर पुरुषले चाहिँ बाइकमा बोक्दै लिएर हिँड्ने, हेर्नुहोस् है अब मैले त एकिनन थापाको कुन्टे अनलाइनको कमल बस्नेतले चाहिँ रेनकोटले छोपी छोपिकन कुदाउँदै लिएर हिँड्ने, अर्काको स्वाहनी कुदाउँदै लिएर हिँड्न त्यसलाई अधिकार छ, घरी कहाँ पुर्याउन तिनीहरूलाई अधिकार छ, अनि उनीहरूले न्याय दिने हो जबरजस्ती, ए युट्युबे आएर खिच्यो भन्दैमा जे जे भन्यो त्यति गर्नुपर्छ भन्ने जरुरी छैन नि, यत्रो इज्जत लिइदिइसकेपछि त त्यो कुरा त आपसी समझदारीमा हुन्छ, कतिपय त फ्रेस हुने टाइम लाग्छ अब त होइन, यत्रो इज्जत लिइदिएपछि फ्रेस हुन टाइम लाग्दैन, हेर्नुहोस् अब काम गरेर खानलाई होइन, काम गरेर खाइरहेको मान्छे, इज्जत भइरहेको मान्छे, काम गर्ने स्थिति पनि नबनाइदिएर हजुर, मिडिया कर्मी साथीहरू जो हुनुहुन्छ उहाँहरू पनि अत्यन्तै पढे लेखेको हुनुहुन्छ है, मेरो साथीहरू अहिले ज जसले चाहिँ उहाँको कन्टेन्ट बनाएको छ, मेरो साथीहरू हुनु चाहिँ अत्यन्तै पढे लेखेको छ, र हामी मिडियाकर्मीहरू पढे लेखेका छौँ, देश विदेश एक्सपोज भइसकेका छौँ, र सोसाइटीले हामीले नजिकबाटै निहालिसकेको छौँ, सोसाइटीले हामीले अनालाइसिस गर्न सक्छौँ, यसबाट रिजल्ट ओरिएन्टेड भएर गराएर चाहिँ समाज समस्या समाओस् भन्न म तपाईँलाई जोड्दैछु। अब हेर्नुहोस्, अब यो पाटो भयो मिडियाकर्मी हामी पढे लेखेका छौँ होइन, अर्कापट्टि के भयो भने जसरी चाहिँ प्रतिमा तामाङजी आउनुभयो नि, उहाँ त बिच अननोन पात्र हो एकजना, उहाँ धेरै पढे लेखेको हुनुहुन्न होला सायद, मलाई त्यस्तो लाग्छ होइन, उहाँ अब गाउँबाट आउनुभएका, उहाँलाई यस्तो कुराहरू पनि थाहा छैन होइन, कसरी चाहिँ के हुन्छ भन्ने कुरा पनि थाहा छैन, बोल्दा के हुन्छ, यसरी देखाउँदा के हुन्छ भन्ने कुरा पनि उहाँलाई थाहा छैन, र उहाँ अहिले यतिखेर यो अवस्थामा उहाँ पक्कै पनि खुसी हुनुहुन्न, भिक्टिम हुनुहुन्छ, उहाँ दुःखी हुनुहुन्छ, उहाँलाई टर्चर हुन्छ, उहाँको सोसाइटीमा चाहिँ अनुहार देखाएर हिँड्न लाज लागिरहेको अवस्था होला, किनभने मान्छेले चाहिँ कुरा काट्ने अवस्था आइसकेको अवस्था, र तपाईँहरूको साइडमा पनि यस्तो देखेको छु है, तपाईँलाई पनि त्यस्तै टर्चर भइरहेको अवस्था, उदासीजीलाई पनि त्यस्तै टर्चर भइरहेको अवस्था, र उदासीजीको घरै त्यस्तो एक्सपोज भइसकेको अवस्था, आमा आएर बोलिसक्नु भएको अवस्था छ, भाइ आएर बोलिसक्नु भएको छ, उहाँको बुहारी आएर बोलिसक्नु भएको छ, भनेपछि दुवै तर्फको चाहिँ फेमिलीमा चाहिँ एक किसिमको चाहिँ तनाव स्थिति देखिरहेको अवस्था छ, यसले डिपमा अब भनेपछि उतापट्टि एउटा अननोन पात्र अबोध पात्र छन् प्रतिमाजी, उहाँ प्रतिमा तामाङ उहाँ पनि एकदमै दुःखी भइरहेको अवस्थामा, भनेपछि दुवैतर्फ भिक्टिम भइरहेको अवस्था छ, भनेपछि अझै पनि सल्युसन निकालेको छैन र अझै पनि लडाइरहेको अवस्था हो यो एकदमै। हेर्नुहोस् है अब मैले त मिडियाबाजी गर्न चाहेको पनि थिइनँ, किनभने आफ्नो माथि प्रश्न चिन्ह उठेपछि मैले जवाब दिनुपर्छ, किन भन्दा भोलि यो सविता भट्टराई भन्ने त यस्तो थिए यस्तो पो रहेछ भन्ने कुरा हुन्छ भने मैले आफूप्रति प्रश्न चिन्ह उठेपछि मैले त्यसको होइन त्यसको एन्सर दिन मैले जरुरी छ,
तर अर्को कुरा चाहिँ के हो भन्दा तपाईले भनेको सही हो, यहाँ घर परिवार देखि लिएर प्रतिमा देखि लिएर हामी सबै जनालाई दुखी बनाउने चाहिँ यो युट्युब हो। तपाईले सिधा भन्नुस् प्रतिमा जी तमाङ जी वहा तपाई जस्तो महिला हो, वहा दुईटा बालक हुनुहुन्छ, माया लाग्छ कि लाग्दैन भन्नुस्। हेर्नुस् अब मैले त भने त मलाई त अब वहाको भिडियो देख्दा हैन के अब आफ्नो परिवार भित्र को मान्छे भएर माया लाग्छ, तर अबोध नारी भन्दा पनि अहिलेको जमानामा सबै थाहा छ मिडियाले के गर्यो भन्ने पनि। उहाँले सुन्नुहोस् न हेर्नुहोस् अब केही मिडिया गर्नु किनभने उहाँ पनि गाउँमा बस्नु हैन पढे लेखेको भन्ने त्यति अनपढ जस्तो पनि लाग्दैन मलाई चाहिँ हैन, किनभने मिडिया युट्युबै नदेखेको मान्छे कहाँबाट आएर के गर्दिन्छ भन्ने थाहा नभएको मान्छे पनि होइन, उहाँलाई पनि थाहा होला। हेर्नुहोस् अब मलाई त्यो त्यस्तो चाहिँ लाग्दैन है, गाउँबाट मिसयुज गरे भन्ने लाग्दैन तपाईलाई? मिसयुज त अब उहाँ पहिला सुरुमा हैन सबै कुरा कानुनी के गर्दा के हुन्छ भन्ने उहाँलाई थाहा हुँदो रहन्छ, त्यो कुरा चाहिँ हो, तर होइन युट्युब थाहा नै नभएको कहिल्यै नदेखेको अब कसको जिन्दगी बर्बाद पारेको छ मिडियाले, उहाँले त्यो देख्नु भएको होला जस्तो लाग्छ, किनभने आजको सिचुएसनमा उहाँलाई थाहा नहुने भए कसरी मिडिया भन्दै खोज्दै फोन गर्दै हिँड्नुभयो त? त्यो त मिडियामा आउनुभयो, उहाँ कसैले भन्यो होला कि तपाईँको कुरा राख्नुहोस् हामी तपाईँलाई न्याय दिन्छु भनेर भन्नु होला, भयो त्यस्तो कुराहरू आइरहेको। यदि मैले उहाँलाई भेटेको छैन अब कतिसम्म अननोन हुनुहुन्छ के हुनुहुन्छ त्यो थाहा हुन्छ, तर त्यस्तो हो भने प्रतिमा तामाङ आफैले भन्नु पर्यो त, मलाई यसले उक्साएको थियो, मलाई यसले बोल्दै भनेको थियो, मैले बोल्दै भोलि त्यो समय आयो भने त्यो त उहाँले जस्टिफाई गर्ने कुरा हो नि त, उहाँलाई कसले उक्साएर ल्याए, उहाँ आफै आउनुभयो कि के कुरा, त त्यो मलाई थाहा छैन नि त, त्यो म जान्दिनँ। तर पनि म चाहिँ के भन्न चाहन्छु भने यसरी मिडियाबाजी गरेर नबसौँ, बरु घरमै आउनुहोस्, के गर्नुपर्छ कसो गर्नुपर्छ तपाईँ के चाहनुहुन्छ होइन, त्यो घरमा बसेर सोल्युसन हुन्छ, तर यो युट्युबे यो चार पाँचजना युट्युबे साथ हुनुभयो भने तपाईँले कहिले पनि न्याय पाउनुहुन्न, पछि यिनीहरूले तपाईँलाई रोडमा ल्याएर छोडिदिन्छन् सबैलाई मारेर, अनि हेर यिनीहरू खुसी भएर बस्ने हुन्, यिनीहरू भ्युजका लागि हो होइन, तपाईँको कन्टेन्ट बिकुन्जेलसम्म होइन, ए तपाईँले युज गर्छन्, अब शर्मिला वाइबा बोल्छन् भ्युजको लागि, शर्मिला वाइबाले बोलेको अरू केही पनि होइन क्या, भ्युज कसरी आउँछ भ्युज भन्दै नयाँ नयाँ फन्डा ल्याएर बोल्ने मात्र हुन्, बोलेर हुनेवाला केही पनि होइन होइन, अनि हरि उदासीले एक दिन जेल खोज्न पाए त ठुलै होइन अब स्वर्गै पुगे भने जस्तो लाग्दो रहेछ होइन उहाँहरूलाई। प्रश्न मेरो होइन, मेरो प्रश्नको चाहिँ प्रश्न उत्तर दिनु होला, सिधा उत्तर दिनु होला, उहाँ प्रतिमा तामाङ र दुईटा छोराहरू देख्दा तपाईँलाई माया लाग्छ? एकदमै मैले भन्थेँ त मलाई माया लाग्छ, किन भन्दा मैले त अघि फर्स्टमै भने त यदि तपाईँ मिलेर बस्नुभयो मलाई बहिनी सोध्नु भयो भने म बच्चाहरू तिनजना बच्चा म पाल्छु, बरु हरि उदासी सरले पाल्नु भएन भने पनि तपाईँ र म मिलेर होइन बच्चाहरू पालौँला बसाउँला, म त मिलेर बस्ने, किन भन्दाखेरि एउटा ऊ पनि नारी म पनि नारी, ऊ पनि हरि उदासीकै श्रीमती म पनि हरि उदासीकै श्रीमती भनेपछि हामी त दिदी बहिनी नै भयौँ होइन, त्यो मलाई ठुलो कुरा लाग्दैन क्या, किन भन्दा नहुनु गल्ती भइसकेपछि होइन सबै ठाउँमा विवाद गरेर त ठुलो म सानो भन्नु मलाई छैन, त्यो कुरामा तपाईँ चाहनुहुन्छ यदि तपाईँ होइन म हरि उदासीसँग भएर चाहिँ तपाईँलाई दुःख लाग्छ भने भन्नुहोस् बरु एक शब्द आएर होइन, सविता भट्टराई तिमी चाहिँ मेरो श्रीमानलाई होइन छोडेर जाऊ बरु म खुसी हुन्छु त्यसमा खुसी हुन्छु भन्नुहुन्छ भने बरु म छोडेर जान पनि तयार छु, तर मिडियाबाजी नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ। प्रतिमाजीले आएर स्पष्ट रूपमा अब के भयो अब तपाईँ छोडेर जानुहोस् हरि उदासीले छोडेर जानुहोस् भन्नुभयो भने तपाईँ उहाँको प्रतिमा तामाङजीको लागि र ती दुईटा छोराहरूको लागि तपाईँले त्यो त्याग गर्न सक्नुहुन्छ? एकदमै, किन भन्दाखेरि उहाँले यदि होइन त्यही कारणले हो उहाँ मिल्न नसक्ने हो भने होइन उहाँलाई चाहिँ एकदमै दुःख मेरै कारणले भएको हो भने होइन मैले गर्दा पीडा भएको हो भनेर हरि सर र प्रतिमा दुईजना खुसी भएर बस्न सक्नुहुन्छ भने म यो गर्न तयार छु, किन भन्दा एकदमै तयार छु, किनभने एउटा नारीलाई रोएर म पनि खुसी हुन्न र म रोएर उहाँ पनि खुसी हुनुहुन्न, त्यो कुराहरू बिचमा आएर भिलेन कसैले नखेलोस्, बिचमा आउने युट्युबमा आएर भाइरल गरेर त्यो होइन, घरमा आएर आपसी सल्लाहमा चाहिँ ए यस्तो हो है म यसरी सक्दिनँ भन्नु एकचोटि बरु आएर भन्नुहोस् होइन म तयार छु, किन भन्दा उहाँलाई रुवाएर उहाँलाई धरधरी रुवाएर निका म त निका मैले त भनौँ न एकदमै तपाईँहरूलाई लाग्ला के भन्दैछ कसरी थाहा नभएको एउटा श्रीमानको श्रीमती हुँदा पनि कसरी थाहा नभएको यत्रो वर्ष 10-12 वर्षसँगै हुँदा भन्दाखेरि अब त्यो कुरा त सबै थाहा पाइसक्नुभयो, स्पष्ट जवाब हरि सरले यसरी राख्थेँ यो गर्थेँ भनेर सबै कुरा सुन्दाखेरि यहाँ गल्ती अब भनौँ न ल भयो होइन जे जे हुनु थियो भयो होइन यहाँ आएर मिल्नुहोस् आउनुहोस् भन्न चाहन्छु, र अब के कसो सबै थाहा पाइसकेपछि तपाईँहरूले पनि बुझ्नुपर्छ क्या यो कुरा,
कसैले त्यत्तिकै घाँटी सुकै सुकै गर्ने यसरी भन्दैन कि यो भएको थियो त्यो भएको थियो सधैँभरि यो भनेर तार पनि लाग्दैन र यो भन्दा भन्दा मुख पनि दुई छ। अर्को कुरा चाहिँ यहाँ विभिन्न ठाउँबाट थ्रेट आउने हरि उदासी सरको ज्यानमा तलमाथि भयो भने चाहिँ को जिम्मेवारी लिन्छ किन भन्दा एकदमै उहाँ पनि पागल जस्तो भएर घरि डिप्रेसनमा गयो भने थाहा छ तपाईँलाई कहिल्यै मैले हरि सर रोगको देखाएको थिइनँ यत्रो वर्ष भइसक्यो तर उहाँको चोटा कोटा देखाएर जब झजी उडाए नि उहाँ रोएर होइन कस्तो अवस्था पुग्नु भएको थियो भने त्यो मलाई थाहा छ होइन। त्यस्तै त हाम्रो अहिले घरमा त रोज होइन सधैँभरि घरि कोही मेटासिर बोकेर हिँडे हुन्छन् कोही झुन्डिन हिँडे हुन्छन् घरि कोही के यो सबै तनाव गराइदिने चाहिँ बिचमा भिलेन खेल्ने चाहिँ यी चार पाँचजना लगायत दुई चारजना व्यक्तिहरू अझै पनि छन् होइन। अझ सङ्घका कुरा गर्ने संस्थाका कुरा गर्ने यहाँ गुम्बामा राखिदिन्छु भन्ने कोही यहाँ राखिदिन्छु भने कोही म छोरा पढाइदिन्छु भने एकदमै त्यही त भन्दैछु। अब त्यो पीडा छ भने होइन आफ्नो बरु एक्लै आउनु सक्नुहुन्न भने माइती पक्षको कोही ल्याएर यस्तो गरम भनेर चाहिँ उहाँ मिल्न सक्नुहुन्छ तर मिडिया लिएर आएर चाहिँ होइन अब त्यो लाइन लाएर लिएर आएर जबरजस्ती रूपमा चाहिँ केही पनि हुँदैन किनभने यो डिसिजन चाहिँ म अब हरि उदासी र प्रतिमा तामाङ मिल्ने कि नमिल्ने भने उहाँहरू दुईजनाको डिसिजन हो फेरि यो मैले डिसिजन लिएर फोर्स गरेर मैले मिलाइदिन्छु भनेर मैले ऊ गरिदिने पनि होइन कि दाजुले के भन्नुहुन्छ यो विषयमा हेर्नुहोस् अब उहाँले त घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ त्यो तपाईँहरूलाई थाहा छ होइन। अब एउटा मान्छेको इज्जत गएपछि होइन उहाँको त कुरा अब हजुर न्याय त दिन्छु भन्नुभएको छ तर पनि अब उहाँहरू दुईजना बसेर के सोल्युसन निस्किन्छ त्यो उहाँहरूको पाटो हो कि फेरि यसमा मैले केही भन्न पनि सक्दिनँ त्यो प्रतिमा तामाङ र हरि उदासीमै डिपेन्ड गर्छ क्या यस्ता कुराहरू चाहिँ मैले उहाँलाई अब जोड दिने भनेर त्यो गरिदिने पनि होइन कसैको मन मिलाइदिने भन्न अब त्यो गर्न सकिँदैन किनभने तपाईँले अघि भन्नुभयो तर प्रतिमा तामाङजी तपाईँको कारणले सविता भट्टराईको कारणले चाहिँ हरि उदासी सिंहजीसँग जुन किसिमको अहिले चाहिँ यो कन्ट्रोभर्सी भइरहेको छ यो झडा भइरहेको छ यदि उहाँको जीवनबाट हरि उदासी जीवनबाट चाहिँ तपाईँ जानुभयो भने उहाँहरू खुसी हुनुहुन्छ भने किनभने हजुर यो चाहिँ एकदमै सही हो किनभने उहाँ त्यसरी मिडियाबाट ल भनेर हुँदैन घरमा आएर सल्लाह गरेर दुईजना ल तिमी चाहिँ आउट हो अनि हामी खुसी हुन्छौँ भन्नु पऱ्यो क्या दुईजनाले त्यो भने म उसलाई रुवाएर म खुसी हुन्छु भन्ने पनि छैन र अर्को कुरा प्रतिमाले ल होस् न त हामी तिनैजना अब यसै सङ्घर्ष उसै सङ्घर्ष यसै गर्नुपर्ने जिन्दगी रहेछ हाम्रो होइन यसै अब मिलेरै जाउँ न त तिमी यो गर म यो गर्छु भनेर हुन्छ नि त घर सल्लाह अब यो भइसकेपछि तिनजना छौँ होइन केही न केही गरेर खान त सकिहालिन्छ होइन त्यो गर्छ भने पनि ठिक छ क्या मेरो तर्फबाट ठिक छ तर उहाँहरू दुईजनालाई चाहिँ मिलाउने काम गर्नु पऱ्यो क्या म चाहिँ छुट्टिनु भन्न चाहन्न मिल्ने काम गर्नु पऱ्यो क्या कोही कसै छुट्टिएर राम्रो हुँदैन मेरो लागि चाहिँ हामी अन्ततिर पनि छौँ हजुर जसरी हरि उदासीजी पहिला फिल्म इन्डस्ट्रीमा हुनुहुन्थ्यो उहाँको होइन फिल्महरू चर्चामा पनि आइरहेको थियो उहाँको ग्लामर कम्ती एउटा चाहिँ ग्लामर थियो उहाँ चर्चित भइरहेको अवस्था थियो त्यतिखेर चाहिँ उहाँसँग हरि उदासीको जब चाहिँ स्टारडम थियो त्यतिखेर उहाँ चाहिँ प्रतिभाजी आकर्षण भएर आउनुभयो होइन त्यतिखेर स्टारडम थियो जब अहिले कोरोनालाई ध्वस्त पारिरहेको अवस्था विश्वलाई र चाहिँ क्राइसिस भइरहेको बेलामा हरि उदासीजीले पनि उहाँको चाहिँ एउटा हुन्छ इच्छा चाहनाहरू धेरै फुलफिल गर्न नसकेको अवस्थामा अहिले हरि उदासीजीको यो अलिकति क्राइसिस अथवा गरिबीपन अहिलेको होइन अवस्थामा त्यो भएको कारणले पनि अहिले प्रतिमाजीले चाहिँ उहाँप्रति अहिले यो किसिमको चाहिँ ऊ गरिरहेको एकदमै अब त्यो त त्यही देखिन्छ किन भन्दाखेरि होइन अब पहिला यत्रो वर्ष भइसक्यो होइन बच्चाहरू त्यत्रो भइसकेछन् होइन त्यो भएपछि त होइन अब भनौँ न त्यति बेलै कि त्यति बेलै ए यसको त यस्तो पो रहेछ भनेर त्यति बेलै न्याय माग्दैन पनि त्यति बेलै बिहे दर्ता त्यति बेला कुरा हुनुपर्ने होइन उहाँ त्यत्रो समयसम्म टाढै भयो केही पनि काहीँ केही छैन हाँसी खुसी हुन्जेलसम्म चाहिँ केही पनि नचाहिने रहेछ होइन अनि अलिकति केही भयो अलिकति केही मिलेन भने चाहिँ उहाँ यसरी मिडियाबाजी गर्नुभयो होइन एकदमै त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा क्या एउटा होइन आफूले नआउनु आइसकेपछि नहुनु भइसकेपछि होइन सहनै सकिँदैन भने साँच्ची नै मैले भनेको छोडेरै जाने हो क्या त्यो बाहेक विकल्प केही पनि छैन कि यहाँ अब भनौँ न केहीको मोह राख्ने कुरा पनि छैन धन सम्पत्ति केहीको मोह राख्ने कुराहरू पनि छैन आफै नङ्ग्रा खियाएर खानुपर्ने हाम्रो होइन तपाईँले आफ्नो यो अभिव्यक्तिहरू दिइराख्नु भएको छ यो तपाईँले दिनुको कारण जसरी अहिले कस्तो भन्छ नि तपाईँसँग आएर एउटा कुरा गऱ्यो त्यसपछि यो कुरालाई उता लगाएर अर्कै कुरा सुनायो हजुर हजुर त्यहाँसम्म त्यो कान अर्को कानसम्म जाँदाखेरि त्यो तपाईँले भनेको सत्य कुराहरू अर्कै हुन जान्छ हजुर त्यही कारणले यो भइरहेको अवस्थामा तपाईँले अहिले चाहिँ यसरी कन्भर्सेसन गर्नु इन्टरभ्यू दिइरहेको सुनोस् अथवा प्रतिभाजीले होइन यो कुरा सुनोस् र तपाईँको विचार के छ तपाईँ
तपाईँको सोच के छ, प्रतिमा तामाङप्रति तपाईँको सोच के छ, र हरि उदासीजीले प्रतिमाजी प्रति के सोच छ, र ती बाबु दुईवटा बाबुहरूप्रति कस्तो सोचिरहेको छ अथवा कस्तो किसिमको चाहिँ उहाँले अभिव्यक्ति दिइरहेको छ भनेर प्रत्यक्ष तपाईँले चाहिँ यो सुनाउनको लागि अथवा कसैले अन्य कुराहरू चाहिँ कान नभरिदियोस् होइन, नेगेटिभिटी उहाँको कानमा चाहिँ भरेर चाहिँ फेरि अन्य कार्यहरू उहाँले गर्दा प्रतिमाजीले भनेर तपाईँले स्पष्ट खबर नेपाल टिभीमा यसरी चाहिँ बताउँदै हुनुहुन्छ। हजुर एकदमै, किन भन्दाखेरि हो यहाँ बिचमा के, किनभने घर परिवार टुट्ने नै बिचका मान्छेले गर्दा हो के, एउटालाई एउटा सुनाइदिने, एउटाले तैँले त यो गर्दा हुँदैन यो गर्नपर्छ भन्ने होइन, त्यहाँ जुदाउने बजाउने मान्छेहरू हाबी भयो भने पनि अनि उसलाई चाहिँ बिचरा आउन मन पनि लागेको छ होला, तर बिचमा सिन्डिकेट लाएर राखिदिए ए तपाईँ यस्तो नगर्नु है यो गर्दा हुँदैन फेरि हामी सक्दैनौँ भन्ने पनि होला नि, के भन्नु उचाल्ने पनि होला नि, किनभने म त उचालेर उचालिने मान्छे पनि होइन र हामीले विवाद निकाले नै होइन, किनभने उहाँलाई चाहिँ पार्टीमालाई चाहिँ हजुर एकदमै सिन्डिकेटमा राखेका छन् होइन, किनभने हामीलाई त कसैले सिन्डिकेट लाउने कुरा पनि हुँदैन र हामी त्यस्तो व्यक्ति पनि होइन, कसैले सिन्डिकेटै लाएको भरमा तैँले यो गर तेरो लाइफको डिसिजन यो गर भनेकै भरमा गर्नलाई त्यो होइन, तर पनि उहाँलाई पनि आउने मन होला, कुरा गर्ने मन होला, उहाँलाई पनि अब भयो होला नि त मैले नगर्ने गरेँ हजुर, सधैँभरि त होइन पाल्दिन पनि कसैले सक्दैन, सधैँभरि उहाँको पछि लाएर हिँड्ने पनि, यो मिडियाको काम भनेको भ्युज, जतिसम्म भ्युज लाख डेढ लाख गर्छ र होइन त्यो डलरको मन पाउँछ नि त्यति दिनसम्म पिछा लाग्ने हुन्, नभए अर्काको श्रीमती च्यापेर कोही पनि हिँड्दैन, दुईवटा बच्चाको जिम्मा पनि कसैले लिँदैन, त्यो बिगडिसकेको आइमाईले कसैले पनि उ गर्दैन भनेपछि आफैले गर्नुपर्छ, हरि उदासीकै होइन श्रीमती भएर बस्नुपर्छ भने यो बिचमा विवाद चाहिँ किन त होइन, त्यो बिचका व्यक्तिहरूलाई फाइदा उठाउने दिने चाहिँ किन त आफ्नो उसले उहाँले दिन त धेरै फाइदा उठाउन दिइसक्नु भयो क्या, उहाँकै कारणले गर्दा अहिले भनौँ न यो मिडिया बाजी हाबी भयो के, अरू मान्छे होइन थर्ड पर्सन हाम्रो लाइफमा एकदमै हाबी भएर यो गर्दा ठिक हुन्छ यो गर्दा बेठिक हुन्छ नि डिसिजन दिने व्यक्तिहरू धेरै भए, किनभने यो पर्सनल कुरामा त डिसिजन आफ्नो हुन्छ नि त, जो जो सम्बन्धित छ त्यो त्यो बसेर गोप्य होइन गोप के भन्छ नि त्यो आफूभित्र रहेका पर्सनल म्याटरहरूलाई बाहिर उछालिदिएर बाहिरका व्यक्तिले राय सुझाव दिने त होइन नि हामीलाई, किन भन्दा के सही के गलत त हामीलाई पनि थाहा हुन्छ होइन, त्यही भएर चाहिँ म प्रतिमा दिदी नै भनौँ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने होइन, दुईवटा बच्चा पनि छन्, दुईवटा बच्चाको भविष्य हेरेर भए पनि, किनभने दुनियाँले दुनियाँ कुरा गर्दा मलाई पनि दुःख लाग्छ क्या, हिजो होइन आङ्काजी शेर्पाले हरि उदासीलाई सरलाई फोन गरेर यस्तो भनेछ गुम्बामा राख्ने तपाईँको बच्चा मिटिङ गर्न आउँछ भन्दा अलिकति लाज सरम हुँदैन भने क्या, अर्काको बच्चालाई हजुर लाज लाग्नु परेन त, अर्काको बच्चालाई मलाई त दुःख लाग्यो होइन, किनभने ऊ पनि हरि उदासीको छोरा भएपछि मेरो पनि छोरा हेर्नुहोस् आङ्काजी शेर्पा होइन जोसुकै होस् न त्यो मतलब भएन, तर त्यो थर्ड पर्सन हो नि त, बौद्ध गुम्बामा लडेर राखिदिने अनाथ आश्रम राखिदिने भन्ने कुरा हुँदैन नि त, किनभने हरि उदासी सरको छोरा र प्रतिमा भने कोही पनि होइन, र तपाईँको छोराछोरीलाई लर म यहाँ अनाथ आश्रममा राखिदिन्छु, तिमीहरूको विवाद भएछ स्वास्नी रुँदै आई तेरो बच्चालाई लर म अनाथ आश्रममा हालिदिन्छु म यहाँ हालिदिन्छु भन्ने अधिकार कसैलाई पनि हुँदैन, त्यो हाबी बन्न नखोजौँ, थर्ड पर्सन जानिन हो किनभने हामी पनि छौँ क्या जिउँदै, यहाँ उसलाई युज गर्यो भन्दै पनि हामी होइन के भन्छ नि असक्षम र अचेतना क्या, चेतनै नभएको मान्छे हामी होइन, आङ्काजी शेर्पा होइन उहाँको हो मलाई खासै राम्रोसँग थाहा छैन, तर पनि होइन हरि उदासी सर र प्रतिमाको बच्चा भनेको पनि मेरो पनि बच्चा हो नि ती दुईवटा होइन, तिनीहरूलाई लर गुम्बामा राखिदिन्छु जिम्मा लिन्छु भने तपाईँ चाहिँ को हो त, थर्ड पर्सन भएर अर्काको बच्चालाई लर गुम्बामा राखिदिन्छु यहाँ आइजो सल्लाह गर्न भन्ने तपाईँ चाहिँ को हुनुहुन्छ होइन, कि तपाईँ उनीहरूको बाउ हुनु पर्यो होइन, तपाईँको अधिकार लाग्न के, तपाईँको छोरालाई लर म अनाथ आश्रममा राखिदिन्छु म यहाँ ल्याएर पालिदिन्छु भन्न मैले मिल्छ, किनभने अर्काको बच्चा हो नि त, त्यसरी अर्काको होइन पर्सनल म्याटरभित्र नछिर्नुहोस्, किनभने कुरा बुझेर मात्र आउने गर्नुहोस्, यो कुनै देशव्यापी होइन यो देशमा भएको भ्रष्टाचार या देशलाई विभिन्न थरी हुन्छ नि, देशका लागि होइन क्या यो कुरा, देशमा होइन भ्रष्टाचार बलात्कारदेखि लिएर विभिन्न कुरा हुन्छ नि, यो म्याटरमा तपाईँहरू बोलिरहनु भएको छ नि, यो त नितान्त कसैको पर्सनल लाइफ हो, न हरि उदासीले तामाङकी छोरी ल्याएर भुँडी बोकाएर चाहिँ होइन छोडिदिएको हो होइन, प्रेग्नेन्ट गराएर भागेको भए पनि एउटा कुरा क्या, ए यसरी नारीमाथि हिंसा गर्यो भन्नु, यत्रो एघार वर्षमा प्रतिमा चामाङ चुप्पो लाएर बसेकी छिन् भने अहिले अलिकति चामल भएन होइन अलिकति ऊ गरेन भन्दैमा उहाँ मिडिया बाजी गर्नुभयो के गर्नुभयो, तर बिचका मान्छेहरू धेरै जानी हुने होइन,
उहाँ त ल नबुझेर गर्नुभयो होला। म प्रतिमा तामाङलाई केही पनि भन्न चाहन्न, किनभने उहाँलाई आवेगमा भन्नुभयो, रिसिभमा भन्नुभयो, केमा भन्नुभयो, म प्रतिमा तामाङलाई केही पनि भन्न दिन, किनभने उसलाई उचाल्ने व्यक्तिहरू धेरै भयो क्या, पछाडि धेरै भयो क्या। अनि हेर थर्ड पर्सन जाने हुने किन, शर्मिला वाइबा जसले प्रतिमा तामाङलाई चिनेको 5 दिन भयो होला, उसले 5 दिनमा उसको पुरा सबै होइन जानकारी हिस्ट्री सबै थाहा पाइसक्यो, गाउँकी चोजी केटीले विभिन्न उसलाई थाहा भएको जस्तो के, उसकै चाहिँ श्रीमती जस्तो के, उसले चाहिँ कसले जिम्मा लिन्छ भन्न अलिकति लाजशरम हुँदैन। यत्रो समयसम्म 11-12 वर्षसम्म त हरिउदासीले हेरेको रहेछ, हरिउदासीसँग पनि ऊ खुसी भएरै त बसेको होला, त दुःखी भएको भए त बस्दैन थियो होला। अहिले कसैले उचालेकै भरमा 2 दिन ऊ भयो भन्दैमा तनाव भयो, क्राइसिस भयो भन्दैमा अर्काको लोग्नी स्वास्नी बिच कोही पनि छिन्ने कोसिस नगर, बिचमा हामी पनि छौँ के, तिमीहरूभन्दा धेरै त होइन, तिमीहरूलाई प्रतिमा तामाङको माया लाएर पछि लगाएको हो कि भ्युज होइन, अब शर्मिला वाइबालाई केही होइन क्या, अरू कुरा केही पनि होइन, मैले यसरी चिच्चाइदिएँ, यसरी थर्काएँ भने त मेरो भ्युज बढ्छ, मलाई चाहिँ सबैले वा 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 गर्छन् भनेर त्यो शर्मिला वाइबा बोले, ऊ बोल्नुको कुनै अर्थ पनि छैन होइन, त्यो उसलाई त मैले खासमा मैले उसको नाम मैले लिन पनि चाहन्न थिएँ, तर अहिले बाध्यतावश लिन पऱ्यो क्या, किनभने त्यस्ता व्यक्तिहरू बोल्दै जान्छन् सुक्दै जान्छन् भ्युजका लागि बोल्नेहरूको, किनभने कुनै बौद्धिक लेभलका व्यक्तिहरू बोलेको भए, बौद्धिक लेभलका सर्कलका व्यक्तिहरूले यसो भनेको भए चाहिँ उहाँहरूलाई जवाफ दिन मजा पनि आउँछ र भन्न पनि लायक हुन्छ, तर त्यस्ता व्यक्तिहरूले बोलेको मलाई मतलब लाग्दैन, किन भन्दा उसले अति नै गरेको भएर चाहिँ प्रतिमा तामाङ मर्यो भने कसले जिम्मा लिन्छ भन्ने सवालमा अहिलेसम्म खुसी नै भएर बसेकी श्रीमती रहेछ होइन, अहिलेसम्म हरिउदासीसँग खुसी भएर 11-12 वर्षसम्म मार्नु पर्ने भए त पहिल्यै मारिसक्थ्यो नि त हरिउदासीले, अहिले ऊबाट छुट्टाएर उसलाई सिन्डिकेट लाएर प्रतिमा तामाङसँग भेट्ने वातावरण छैन, तर पनि हरिउदासीको मनमा मैले होइन त्यो बच्चाहरूको लागि तडपेको देखेको छु क्या, म आफैले फिल गरेको छु, प्रतिमा तामाङको लागि तडपेको देखेको छु मैले, किनभने यो कुरा मैले रियल भन्दैछु क्या, किनभने उनीहरूलाई कुनै कसैलाई पनि अधिकार हुँदैन क्या, अर्काको लोग्ने छैन, म त ल म हरिउदासीकै श्रीमती भएर म त छुट्याउन चाहन्न, म त दुईजना मिल्नुपर्छ भन्ने पक्षमा हो, किनभने कसैको श्रीमान श्रीमती छुट्ने होइन त्यो जोडिसकेको नाता बन्धन छुटाउने काम हाम्रो होइन क्या, मिलाउने काम हाम्रो हो, म त हामी 3 जना मिलेर बस्नुपर्छ भन्ने मान्छे म हुँ भने कोही पनि हुँदैन क्या, अर्काको पर्सनल म्याटर लोग्ने स्वास्नीको म्याटरमा बोल्नलाई चाहिँ। अनि अर्को कुरा चाहिँ होइन, म चाहिँ के भन्न चाहन्छु भने विभिन्न व्यक्तिहरू जान्ने भएर म बच्चा पढाइदिन्छु रे, म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर अलिकति लाजशरम लाग्दैन, बोल्दै र हुन्छ, अर्काको बच्चा पढाइदिन्छु भनेर बोल्दै र घुक्दिएर ए आएर 2 भ्युज वा वा भनेर हुँदैन नि त, जिम्मेवारी लिन सक्नु पर्यो। लास्टमा प्रतिमा तामाङ भनेको 2 बच्चाको आमा हो, कहीँ गएर बिहे गरेर कहीँ अब कसैले लाभ त्यो होइन, त्यो भनेको 2 दिनको लागि हो, त्यो पछि त्यो पुरुषले पनि त यो बच्चा छोडेर कि त यो श्रीमान छोडेर कि भनेर त्यो दोस्रो बिहेको कुराहरू हुँदैन भनेपछि उहाँलाई कि मिल्नु पर्यो कि छुट्टिनु पर्यो, त्यो उहाँलाई डिसिजन दिन चाहन्छु, तर म प्रतिमा तामाङलाई केही पनि भन्दिनँ, तर बिचका मान्छे जान्ने हुने होइन, अर्काको पर्सनल म्याटरभित्र छिरेर हिरो बन्ने कोसिस नगरौँ, हामी पनि साथमा छौँ, प्रतिमाको त मलाई पनि माया छ। अर्को कुरा चाहिँ सागर थापा होइन, जसले चाहिँ एउटा घटना के काण्ड घटेको थियो होइन आजभन्दा 2-4 महिना अगाडिका कुरा होइन, अनि हेर सागर थापाले चाहिँ मेरो श्रीमान हरिउदासीलाई चाहिँ बार बार फोन गरेर मेरो विषयमा बोलिदिनु पर्यो भाइ, बोलिदिनु पर्यो भाइ, मेरो विषयमा पोजिटिभ बोलिदिनु पर्यो भनेको थियो होइन सागरजीले, हजुर भन्नु भएको थियो, उहाँले अहिले ढाँट्नु भएर हुँदैन, किन भन्दाखेरि भन्नु भएको फोन गरेर मेरो विषयमा बोल्दिनु है हरि भाइ, मेरो विषयमा बोल्दिनु है हरि भाइ भन्दाखेरि अब हरिउदासी सरले चाहिँ म पर्सनल म्याटरमा बोल्दिनँ होइन, उहाँले त्यो उहाँले जवाब दिनुभयो नि, तर बोल्दाखेरि म पर्सनल कसैको पर्सनल म्याटरमा बोल्दिनँ भनेर हात धोएर पछि लाग्नु भएन, उहाँलाई सपोर्ट गर्नु भएन, त्यो रिस साँधेको हो सागर थापाले, किनभने सागर थापा चाहिँ आफू गतिलो चोखो मान्छे भएर अर्काको विषयमा ऊ गरेको होइन, उसको हरेक कर्तुतहरू सबैजनालाई थाहा छ र त्यो फाइल हामीसँग पनि छ होइन, परिआएको खण्डमा यहाँ हाम्रो फ्यामिलीलाई तलमाथि हुने सम्भावना धेरै देखेको छु क्या मैले, मैले यहाँ हरिउदासी म घर परिवारमा त भन्न प्रतिमा तामाङ पनि छ अर्को साइडमा, किनभने उसलाई पनि त डिप्रेसनमा गएर ए यस्तो भइहाल्यो मलाई यस्तो गरिहाल्यो भने उसले तलमाथि भयो भने पनि उनीहरूले जिम्मा लिनुपर्छ, त्यो बेलामा त्यो सागर थापाकोदेखि लिएर सबैको फाइल खोल्न हामी बाध्य हुनेछौँ, किनभने म प्रतिमा तामाङलाई पनि यहाँ समावेश गर्दैछु, किनभने उसलाई पनि त अब यत्रो भइसक्यो अब मैले बाँचेर के गर्नु भन्ने हुन्छ नि त, किनभने हामीलाई पनि घरिघरि मरौँ घरि बाँचौँ, अब हरिउदासी त्यही हो अब डिप्रेसनमा गएर घरि बाँचौँ घरि मरौँ होइन, त्यो थाहा पाइहाल्नु भयो अस्ति अस्तिका कुराहरू होइन, मान्छेलाई लाग्ला के
अरूले बाहिरबाट देखेर यो त्यो भनेर डिसिजन दिने अरू कोही पनि हुँदैन क्या। भित्री पीडा आफूसँग हुन्छ क्या। मान्छे बाहिर भन्छ नि हरिउदासीलाई बङ्गारा झारिदिन्छ भन्छ, यो भन्छ ठुल्ठुलो कुरा गर्छ, घरभित्र यस्तो रहेछ के। अनि घरभित्र मेरो स्वास्नीले मलाई कुट्थ्यो, मैले यसरी दुःख गरेर पालेको छु, मैले कहीँ चोरी डकैती डाका डाल्न गएको छैन, म आतङ्कवादी होइन, मैले ब्याङ्क फोडेर ल्याएर चाहिँ खानदिन सक्दिनँ, म नक्कली सांसद बनेर ठग्दै ल्याएर खानदिएको छैन भन्दै हिँड्नु पऱ्यो त होइन। म खानदिएको छैन, त्यही भएर म गरिब छु, त्यही भएर चाहिँ मलाई स्वास्नीले यसो गर्छ भन्दै बोल्दै हिँड्ने हो त। आफ्नो भित्री पीडा भने आफैसँग हुन्छ क्या। किनभने फिल्म निर्देशक होस् या जेसुक होस् अहिले सबैको स्थिति डामाडोल नै छ होइन। अब वक्ता हो, वक्ताहरूले चाहिँ ए मलाई यस्तो दुःख परेको छ, अब मैले बोल्नै हुँदैन, अब म चाहिँ दुःखी भएँ गरिब भएँ, अब चाहिँ मैले अन्यायको विरुद्ध आवाज नै उठाउनु हुन्न भन्ने पनि त होइन होला नि त। मान्छेको सोचाइ के कतिसम्मको निच हुँदो रहेछ त कि। ए मलाई चाहिँ घरमा दुःख छ, मैले गरेँ होइन, अहिले यस्तो स्थिति भएको छ कि मलाई यति दुःख छ, टर्चर छ भनेर मान्छेलाई सेयर गर्दै हिँड्ने, ए अब यस्तो भयो, अब म चाहिँ कसैको होइन न्यायको विरुद्ध न्यायको लागि नबोलौँ भन्ने त होइन नि त। आवाज भनेको त मान्छेको द्वारै हुन्छ के। खान पाए पनि नपाए पनि, तातो पानी घरभित्र तताएर खाए पनि बाहिर भनेको सान अर्कै हुनुपर्छ क्या। मान्छेको त्यो मान्छेमा हुने एउटा क्वालिटी हो क्या, त्यो देखाउँदै हिँडेर ए मेरो यति दुःख छ मलाई ल्या भनेर कसैले पैसाको वैरो लाएर ल्याउँ त्यो होइन। हामी त त्यस्तो सामाजिक अभियान त पैसा अरूको उठाएर खाने पनि परेनौँ होइन। ब्याङ्क फोर्ने आतङ्कवादी नेता मन्त्री त होइन हामी, भनेपछि त जीवन त साधारणै त हो नि। अनि अहिले कोरोनाले कति असर परेको छ, तपाईँहरूलाई असर परेको होला, हामीलाई असर परेको छ, सबैलाई असर परेको छ भने दुःख जिलो गरेर खानुपर्छ त। तपाईँले अघि आङ्काजी शेर्पाको कुरा उठाउनु भयो, हजुर आङ्काजी शेर्पाजीलाई म यो भन्न चाहन्छु कि जसरी उहाँले जातीयता कुरा उठाएर जस्तै गुरुङ मगर तामाङ शेर्पा राई लिम्बूको कुरा उठाएर आङ्काजी शेर्पालाई चाहिँ के भन्न चाहन्छु भने तपाईँले जातित्वको कुरा उठाएर तामाङकी छोरी भन्दाखेरि हामी पनि त छोरी चेली हो नि त। हामीले त कहिल्यै भेदभाव गरेनौँ त। यो तामाङ यो जात, यो भट्टराई यो तामाङ यो जात, हामीले त कुनै जातको होइन। तपाईँहरू आफै चाहिँ जातीय द्वन्द्व गर्न नखोज्नुहोस्। तामाङ होइन, जसले तामाङकी छोरी भन्दै मगर घेदुङ विभिन्न थरी भन्छन् त्यो भनेर चाहिँ यो जात एउटा नेपाल देशभित्र बसेर सबैजना नेपाली हौ सबैजना होइन। आङ्काजीजी तपाईँले आङ्काजीजी तपाईँले चाहिँ एउटा हुन्छ नि नेपालमा जातीयता कुरा उठाएर चाहिँ तपाईँले पहिला पनि विवादमा आउनु भएको थियो, तपाईँको तपाईँसँग भेटमा तपाईँले भन्नुभएको थियो कि जसरी मैले चाहिँ सम्पूर्ण चाहिँ गुरुङ राई लिम्बू तामाङ सबै यो जातहरूको चाहिँ मैले इस्यु उठाएर चाहिँ सबैको हक हित गर्दैछु भन्नुभएको थियो, र तपाईँले चाहिँ कुनै पनि मङ्गोलियन युवाहरूको अथवा चाहिँ राई लिम्बू गुरुङ मगरका यी जनजाति भनेर तपाईँले भनिराख्नु भएको यी युवाहरूको चाहिँ कहिले पनि तपाईँ रिप्रेजेन्ट गर्नुभएको छैन यो स्पष्ट हुनुहोला, र तपाईँको जनता समाजवादी पार्टी पनि डिजास्टर भइरहेको अवस्थामा तपाईँ चाहिँ कि एउटा चाहिँ सोसियल वर्क गर्नु होला या पार्टीमा तपाईँको हैसियत पनि देखिएको छैन आङ्काजीजी, र केही तपाईँ चाहिँ संवाद गर्ने भए एचबी गुरुङलाई कल गर्नु होला। हजुर भन्नु अझै म चाहिँ हो तपाईँले भनेको एकदमै सही कुरा भन्नुभयो होइन। किनभने उहाँलाई त म्याटर नै नभएको कुरो के, किन भन्दा ऊ कसैको श्रीमती हो, अब श्रीमानले यो बनाइदियो त्यो बनाइदियो भने पर्सनल कुरा हो नि त। यो कुनै देश व्यापी तामाङकी छोरी ल्याएर बलात्कार गरेर मारिदिएको भए अर्को कुरा होइन, जातीय कुरा ल्याउन नै होइन क्या। ऊ पनि त एउटा नेपाली हो, तामाङ पनि नेपाली हो, भट्टराई पोखरेलदेखि लिएर विभिन्न सबैजना हामी जति पनि छौँ होइन श्रेष्ठ सबैजना एउटै नेपालभित्र बसेका हामी सबै नेपाली हौ, हामी सबै दाजुभाइ दिदीबहिनी हौ होइन। उहाँहरू आफै मङ्गोलियनहरूको एउटा मान्छे मलाई गजब लाग्यो के, मङ्गोल भन्ने बित्तिकै यो तामाङ यसलाई भनेर सपोर्ट दिने के, तर अरूको विषयमा नसोध्ने त्यस्तो पनि हुन्छ। हामी त सबै कसैलाई पनि हामी चाहिँ ए यो त यो जाति रहेछ हामीले यसलाई सपोर्ट गर्नुहुन्छ, यो त यो थरको रहेछ यसलाई हामीले गर्नुहुन्न भन्ने छैन। यो जातीय द्वन्द्व ल्याउने काम नगरौँ र अर्काको म्याटर पर्सनल म्याटरभित्र छिरेर चाहिँ हिरो बन्ने काम नगरौँ भन्न चाहन्छु। किनभने कसैलाई पनि त्यो अधिकार छैन। तपाईँको पर्सनल लाइफभित्र छिर्ने हामीलाई अधिकार छैन भने हाम्रो पर्सनल लाइफभित्र छिर्ने तपाईँलाई अधिकार छैन, चाहे तपाईँ करोडपति हुनुहोस् कि होइन, अब भनौँ न राष्ट्रपति प्रधानमन्त्री नै हुनुहोस्, तपाईँलाई त्यो अधिकार छैन। त्यो आफ्नो होइन, आफ्नो जति अधिकार छ त्यो अधिकारभित्र रहेर मात्र कुरा गर्नुहोस्। तपाईँ त्योभन्दा बढी भएर होइन जातीयत्वको कुरा ल्याएर चाहिँ तपाईँ ठुला कुरा नगर्नुहोस् हामीसँग। प्रधानमन्त्री र राष्ट्रपति चाहिँ हुन चाहिँ नसक्ला, किनभने उहाँको जनता समाजवादी पार्टी पनि किनभने उहाँले चाहिँ सम्पूर्ण जात जातिलाई रिप्रेजेन्ट गर्न सक्नु भइरहेको छैन, र केही हुन्छ नि उहाँले एउटा चाहिँ एउटा सोझा होइन जनजातिहरूलाई उकासिरहेको अवस्था हुन उहाँलाई यसरी हजुर यसरी उकास्नु भयो भने त तपाईँले नै भाइ फुटे गबाल लुटे भने तपाईँहरूले नै बनाउनुहुन्छ के। देशमा जातीय द्वन्द्व ल्याउने धार्मिक द्वन्द्व ल्याएर चाहिँ यो देशमा त थर्ड वर्ल्ड वार हो
होइन उहाँ जातित्वको कुरामा चाहिँ अगाडि बढिहाल्नुपर्ने कुरा तामाङ हो भन्दै ए यसलाई चाहिँ हामीले जस्तो सुकै भए पनि ढाकछोप गरेर अर्काको म्याटरभित्र छिरी छिरिकन अगाडि बढ्नुपर्ने कुरा जातित्वको कुरा ल्याउने यो मङ्गलको छोरी यो चाहिँ तामाङ नि रहेछ यो त हाम्रो समुदाय के हो हाम्रो समुदाय भने ऊ त कसैको सुन्नुहोस् न तामाङकी छोरी भए पनि अहिले हरि उदासीसँग आएर उसको श्रीमती हो उसको अर्धाङ्गिनी भनेपछि आदि अङ्ग त उसको हो भनेपछि के को तामाङ नि के को बाहुनी के को के सबैजना सबै सेम हो सबै समान हो त्यो चाहिँ म भन्न चाहन्छु त्यही भएर तपाईँ पर्सनल म्याटरभित्र छिर्ने कोसिस नगर्नुहोस् यो कुनै जातित्वको लडाइँ पनि होइन र ए जातित्वको हेपाई होइन यो द्वन्द्व कसैले पनि गर्न खोजेको होइन तपाईँहरू चाहिँ जान्ने भएर तामाङ जाति र यो जाति भन्दै जातित्वको द्वन्द्व ल्याउन नखोज्नुहोस् किनभने त्यो कुरा हामीलाई पनि राम्रैसँग थाहा छ क्या के गर्दा सही हुन्छ के गर्दा गलत हुन्छ त्यो कुरा हामीले पनि बुझेका छौँ त्यही भएर अर्काको केसमा छिरेर चाहिँ ज्यादा न्यायाधीश चाहिँ नबन्नुहोस् किनभने त्यसको लागि अदालत छ नि त निवेदन पर्यो रे निवेदन लिने तपाईँ को हो त होइन तामाङ जातिको निवेदन पर्यो ऊ त श्रीमती त अरू कसैकी हो नि त तामाङकी छोरी भए पनि अहिले परियारकी बुहारी हो त होइन ऊ त परियार भए त श्रीमानको वंश गयो त कसरी छोराहरूलाई गुम्बामा लड राखिदिन्छु भन्नुहुन्छ तपाईँ जातित्वको कुरा नगर्नुहोस् त्यही भएर अर्काको म्याटरभित्र पर्दै नपर्नुहोस् म त्यही भन्न चाहन्छु त आङ्काजी शेर्पालाई चाहिँ आङ्काजीजी तपाईँले चाहिँ सम्पूर्ण जनजाति भनिरहेका र मूलवासी भनिरहेका सम्पूर्ण चाहिँ युवाहरूको रिप्रेजेन्ट गर्न सक्दैन तपाईँलाई म भनिसकेको छु पहिला पनि तपाईँलाई भन्छु अमेरिकाबाट एकजना युवाले क्वेसन सोध्नु भनेर भन्नुभएको कुरा तपाईँलाई चाहिँ प्रत्यक्ष भनिसकेको छु र तपाईँले मूलवासी भनिएका र जनजाति भनिएका हामी गुरुङ मगर राई लिम्बू सबैका यी रिप्रेजेन्ट गर्न सक्दैन तपाईँलाई म भनिसकेको छु कहिले पनि र तपाईँले चाहिँ तपाईँ आफ्नै पार्टीमा पनि पछाडि गइरहेको अवस्था हो आङ्काजीजी र तपाईँले चाहिँ मलाई यदि यो विषयमा चर्चा गर्ने भए तपाईँले सिधा कल गर्नुहोस् तपाईँसँग चाहिँ इन्टरभ्यू पनि भइसकेको हो र मैले चाहिँ हामी सबै नेपाली हौँ सबै जात जाति धर्म हामी सबै नेपाली हौँ भनेर तपाईँसँग कुरा गर्दाखेरि तपाईँले चाहिँ खालि आफ्नै एउटा अडान लिनुभयो जुन चाहिँ यी देशभक्त युवाहरूलाई मिडियाकर्मीलाई चाहिँ पाच्य भएन र तपाईँसँग हेल्दी डिस्कस गर्ने सक्ने अझै पनि क्षमता छ भने एचबी गुरुङलाई तपाईँले कल गर्नुहोला र हामी एउटा सीमित समुदायको मात्र होइन हामी देशको चर्चा गर्नेछौँ र हामी तपाईँको विचारहरूलाई हामी एक्सपोज गर्छौँ र मिडियाकर्मी अबका नयाँ युवाहरूले के सोच्छ हामी जात जाति र धर्म मात्रै भनेर लड्ने कि अथवा नेपाली भएर लड्ने भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ आङ्काजीजी तपाईँले मलाई कल गर्नुहोला यही भन्दै र अन्ततिर के भन्नुहुन्छ सविताजी हेर्नुहोस् अब अन्तिममा चाहिँ म प्रतिमा तामाङ जो उमेरले मेरो दिदी नै हुनुहुँदो रहेछ होइन उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने होइन अरूको कसैको पनि कुरा नसुन्नुहोस् होइन किनभने म पनि त्यति अबुझ होइन होइन कसैको पनि कुरा नसुन्नुहोस् हामी तिनजनाको लाइफ हो होइन हामी तिनजना मिलेर यो कुराको सल्भ गर्नुपर्छ सोल्युसन निकाल्नुपर्छ आफ्नो लाइफको डिसिजन आफूले गर्नुपर्छ के चाहिएको हो तपाईँलाई के माग हो त्यो हरि उदासी होइन जो अब हामी दुवैजनाको श्रीमान पऱ्यो उहाँसँग हो त्यही भएर कारणले गर्दा हामी तिनजना बसेर एक ठाउँमा बसेर यो मिडियाबाजी गर्नु होइन हाम्रो पर्सनल लाइफको कुरा हो कसैलाई सुनाएर अब मैले यो गर्ने यो गर्दिनँ भन्नालाई कसैले ल्याएर पनि पाल दिँदैन भोलिका दिनमा आफैले गरेर खानुपर्छ भनेपछि होइन के गर्दा सही के गर्दा गलत हुन्छ त्यो आफै होइन तिनजना बसेर चाहिँ सल्लाह गरौँ कसैको पनि कुरा नसुन्नुहोस् कहीँ केही बिग्रेको पनि छैन अहिलेसम्म होइन कहीँ केही भएको पनि छैन त्यो तपाईँलाई पनि तनाव छ त्यहाँ मलाई राम्रैसँग थाहा छ तपाईँलाई पनि तनाव छ तपाईँले पनि माया गरेको श्रीमान हो होइन यहाँ हामीलाई पनि तनाव छ हरि उदासी तपाईँकै तपाईँको पनि यादमा होइन टोलाएर बसेको हुन्छ बच्चाहरू सम्झेर बसेको हुन्छ त्यो मैले राम्रैसँग बुझेको छु चाहे भनोस् चाहे नभनोस् चाहे केले भनेन केले भन्यो त्यो थाहा छैन तर होइन त्यही भएको कारणले गर्दाखेरि अहिलेसम्म पनि बिग्रेको केही छैन तिनजना बसौँ जस तिनजना बसौँ सल्लाह गरौँ तिनजना बच्चाहरू पनि छन् के हुन्छ तिनीहरूको भविष्य निर्धारण गरौँ होइन तर मिडिया राखेर मिडिया मार्फतबाट यो म यो गर्छु रे अब यो गर्ने त्यो गर्ने कुरा नगरौँ किनभने सकेसम्म मिल्नुपर्छ मिलेर बसौँ भन्न चाहन्छु छुट्टिने कुरा कसैले पनि नगरौँ यदि यही हाम्रो कर्म रहेछ भने हामी यसरी नै मिलेर जानुपर्छ बरु उदाहरण बनेर देखौँ भन्न चाहन्छु अब चाहिँ हस् र आङ्काजीजीलाई फेरि पनि भन्न चाहन्छु यजी गुरुङलाई कल गर्नुहरूलाई हामीले चाहिँ नेसनल इस्युमा डिस्कोर्स गर्छौँ एउटा नेसनल इस्युहरूमा बोलौँ जातीयता कुराहरू नगरौँ जातीयताको कुरा गरेर चाहिँ देशभित्र हिंसा नगरौँ त्यसै हामी सिमानाको कुरा गरौँ लिपुलेखको कुरा गरौँ हामी देशलाई कसरी बचाउन सकिन्छ कुरा गरौँ जनता समाजवादी पार्टीमा हुनुहुन्छ त्यो पार्टी पनि अहिले चाहिँ देशको एजेन्डाहरू बोकिरहेको छैन यदि यही विषयलाई तपाईँले सोचिराख्नु भएको छ कि मैले यो देश हाँक्न सक्छु भन्ने कुरा सोच आइरहेको छ भने यही विषयमा युवाहरूले के सोच्छ भन्ने कुरामा चाहिँ हामी एउटा बहस
उभिन सक्छौँ र देशलाई कसरी समुन्नत गराउने र युवाहरूलाई कसरी चाहिँ परिचालन गर्नका लागि मोटिभेसन गर्ने भन्ने विषयमा चाहिँ हामी बहस छेडौँला र जाँदा जाँदै यहाँलाई पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।